यदि हामीसँग चाहिँ यदि चाहिँ क्यारेक्टरिस्टिक इक्वेसन हामी बनाउँछौँ प्यारामिटरमा प्यारामेट्रिक इक्वेसन हो क्यारेक्टरिस्टिक इक्वेसन भनेको प्यारामेट्रिक इक्वेसन हो कुनै प्यारामिटरमा चाहिँ ज्योमेट्रिकल प्यारामिटरमा चाहिँ डिपेन्ड गर्छ त्यो प्यारामेट्रिक इक्वेसन हो त्यो प्यारामेट्रिक इक्वेसन हामीले चाहिँ इस्टाब्लिस गरेर त्यो प्यारामेट्रिक इक्वेसनमा चाहिँ यदि हामीले चाहिँ अर्डिनरी डिफरेन्सियल इक्वेसनलाई चाहिँ त्यसको करस्पोन्डिङ अर्डिनरी डिफरेन्सियल इक्वेसनलाई हामीले त्यसमा चाहिँ सेटिस्फाई गर्ने र चाहिँ अर्को प्यारामेट्रिक इक्वेसन नेगेटिभ प्यारामेट्रिक इक्वेसनमा चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ अर्डिनरी डिफरेन्सियल इक्वेसनले सेटिस्फाई गरेर हामी चाहिँ यदि एनालाइटिकल सोल्युसन चाहिँ यदि हामी क्लोज फर्म सोल्युसन निकाल्न सक्यौँ भने चाहिँ सक्छौँ भने चाहिँ हामीले वास्तवमा चाहिँ न्युमेरिकली सल्भ गर्नु परेन त्यो चाहिँ क्लोज फर्म सोल्युसनमै त्यसले चाहिँ हाम्रो चाहिँ सोल्युसन आउँछ यदि चाहिँ हाम्रो चाहिँ त्यसको चाहिँ हाम्रो क्लोज फर्म सोल्युसन छैन यदि हामीसँग त्यसको चाहिँ के भन्दाखेरि चाहिँ एनालाइटिकल सोल्युसन छैन भने हामीले के गर्नुपर्छ ग्राफिकल्ली अथवा चाहिँ न्युमेरिकल्ली त्यसलाई हामीले त्यो क्यारेक्टरिस्टिक लाइनमै चाहिँ डिजिटाइज गरेर हामीले चाहिँ सल्भ गर्नुपर्छ हो यो चाहिँ अनस्टेडी फ्लो प्रब्लमहरुमा चाहिँ यो जेनरली मेथड अफ क्यारेक्टरिस्टिक्स हामी चाहिँ जेनरली चाहिँ यो अर्को चाहिँ एउटा मेथड हो यहाँ के भयो त भन्दाखेरि चाहिँ यहाँ जस्तो चाहिँ यो चाहिँ हाम्रो के भयो त न्युटन सेकेन्ड ल अफ मोसन अनस्टेडी फ्लो इन पाइपमा चाहिँ अनस्टेडी फ्लो जुन चाहिँ वाटर हाम्रो प्रब्लम छ त्यसको लागि चाहिँ एउटा इक्वेसन चाहिँ यो dv बाइ dt प्लस पार्शियल v बाइ पार्शियल t प्लस 1 बाइ रो भनेको डेन्सिटी अफ वाटर भयो पार्शियल b बाइ पार्शियल x p भनेको के हो त प्रेसर v भनेको भेलोसिटी भयो बोथ आर फंक्सन अफ x एन्ड t अगेन टाइम g sin थीटा यो g भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो sin थीटा भनेको एंगल अफ inclination of the pipe with respect to horizontal bar f b absolute value of b 2 into d जुन हाम्रो diameter of pipe छ b भनेको velocity of pipe हो यो चाहिँ absolute value of velocity हो यो चाहिँ f भनेको यो त फ्रिक्सन लस कोएफिसिएन्ट भयो अब यो चाहिँ हाम्रो फ्रिक्सन लस कोएफिसिएन्ट फ्रिक्सन लस यो लसबाट आउने भयो यो धेरै सानो हुन्छ एज कम्पेयर टु अरु ओके न यहाँ हामीले हेर्यो भने के भयो त अब चाहिँ क्वान्टिटी इक्वेसन फर कम्प्रेसिबल फ्लुइड यहाँ इलास्टिक पाइप के छ त यहाँ L2 अर्को एउटा चाहिँ नन लिनियर चाहिँ पार्शियल डिफरेंशियल इक्वेशन्स छ पार्शियल p बाइ पार्शियल t प्लस रो a स्क्वायर d बाइ dx इक्वल्स 0 त्यो दुईटा इक्वेशन छ त्यो दुईटा इक्वेशनको सोलुसन चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ एम के हो त दुईटा इक्वेशनलाई चाहिँ सल्भ v र p लाई चाहिँ सल्भ गर्नु पर्यो यो के हेर्दै कम्प्लिकेटेड छ नि v र p लाई चाहिँ यहाँ फ्रिक्सन टर्म पनि छ हैन v र p लाई चाहिँ हामीले सल्भ गर्नु पर्यो v र p को लागि हामीले सल्भ गर्नको लागि चाहिँ अहिले मैले भनिहालेँ हैन मेथड अफ क्यारेक्टरिस्टिक्स हामीले युज गर्नु पर्यो यो भन्दा अगाडि हामीले चाहिँ फाइनाइट डिफरेंस इक्वेसन जुन अल्जेब्राइक इक्वेसनमा गरेका थियौं भने अब चाहिँ अहिले हामी चाहिँ मेथड अफ क्यारेक्टरिस्टिक्स युज गर्छौं मेथड अफ क्यारेक्टरिस्टिक्स अर्को एउटा टुल हो हैन यहाँ v भनेको के हो त भेलोसिटी अफ फ्लो एभरेज भेलोसिटी अफ एट अ क्रस सेक्सन फंक्सन अफ x एन्ड t हुन्छ p भनेको के हो त प्रेसर फंक्सन अफ x एन्ड t भयो क्रस सेक्सन x भनेको डिस्टेन्स x अलोङ द पाइप हो t भनेको टाइम डोमेन भयो अब थीटा भनेको के हो त angle of inclination of the pipe with the x axis rho भनेको density of water g हाम्रो के हो त acceleration due to gravity a square के हो त constant that depends upon the elasticity of pipe जुन हाम्रो चाहिँ जति पनि हाम्रो चाहिँ के हो त एक्सिसिमेट्रिक प्रब्लम छ नि एक्सिसिमेट्रिक कन्डिसनमा गरिरहेको छ अब के भनेको बल्क मोडुलस अफ भेलोसिटी अफ फ्लुइड e भनेको यंग्स मोडुलस अफ भेलोसिटी अफ पाइप वाल हैन d भनेको डायमिटर अफ द पाइप e भनेको थिकनेस अफ द पाइप यहाँ यो टाइमलाई चाहिँ t भने भएर थिकनेसलाई चाहिँ e भनिरहेको छ यहाँ थिकनेस अफ पाइप हैन c1 भनेको के हो त c1 इक्वल 1 फर द पाइप लाइन विथ एक्सपान्सन जोइन्ट अब यो चाहिँ एक्सपान्सन जोइन्ट भएको पाइप लाइनलाई चाहिँ c इक्वल c1 इक्वल c1 लिने गरिरहेको छ अब हाम्रो के हो त भन्दाखेरि x एन्ड t आर द टु इन्डिपेन्डेन्ट भेरिएबल्स L1 र L2 के हो त आर द नन लिनियर पार्शियल डिफरेंशियल इक्वेसन इन v एन्ड p L1 र L2 के हो त दुईटा पार्शियल डिफरेंशियल इक्वेसन हो व्हिच आर नन लिनियर इन भेलोसिटी एन्ड प्रेसर यिनीहरु के हो त हाइपरबोलिक टाइप इक्वेशन्सहरु हो हैन अब एज द जनरल सोलुसन टु दिस इक्वेशन्स आर अननोन जनरल सोलुसन चाहिँ यदि चाहिँ क्लोज फर्म सोलुसन अननोन छ हैन दे क्यान बी सल्भ बाइ फाइनाइट डिफरेंस मेथड युजिङ मेथड अफ क्यारेक्टरिस्टिक्स अब चाहिँ मेथड अफ क्यारेक्टरिस्टिक्सले युज गरेर हामी चाहिँ फाइनाइट डिफरेंस मेथड युज गरेर हामी चाहिँ सल्भ गर्न सक्छौं यदि हैन अब मेथड अफ क्यारेक्टरिस्टिक्स मा पनि हामीसँग क्लोज फर्म सोलुसन हुन सक्छ नहुने हैन हुन सक्छ तर चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यसमा चाहिँ अब के त क्लोज फर्म सोलुसन छैन नभएको हुनाले मेथड अफ क्यारेक्टरिस्टिक्स युज गरेर हामी चाहिँ फाइनाइट डिफरेंस फर्ममा चाहिँ मेथड अफ क्यारेक्टरिस्टिक्स पहिला हामी बनाउँछौं क्यारेक्टरिस्टिक इक्वेसन हामी बनाउँछौं बनाएर त्यसलाई फेरि के हो त फाइनाइट डिफरेंस फर्ममा लिएर गएर हामी त्यसलाई चाहिँ डिफरेंस इक्वेसन बनाएर हामी त्यसलाई सल्भ गर्छौं हैन यो चाहिँ के हुन्छ कम्प्युटर इम्प्लिमेन्टेसनलाई चाहिँ बढी चाहिँ युजफुल हुन्छ हैन
व्हाट इज क्यारेक्टरिस्टिक कर्व? क्यारेक्टरिस्टिक कर्व भनेको के हो त हैन? अब द कन्सेप्ट अफ क्यारेक्टरिस्टिक कर्व्स or simply characteristics are generally taken up for partial differential equations. Partial differential equation ला हामीले चाहिँ characteristic curve को कन्सेप्टमा चाहिँ त्यो partial differential equation बाट आएको हो के. A characteristic curve is a curve on which the solution of partial differential equation exists. Partial differential equation को solution त्यहाँ चाहिँ exist गर्छ characteristic curve मा, which is a parametric equation. एउटा कर्व को चाहिँ parametric equation हो, एउटा कुनै parameter मा डिपेन्ड गर्ने एउटा चाहिँ कर्व को चाहिँ इक्वेसन हो, त्यसले चाहिँ कर्व प्लट गर्छ. त्यो कर्व को एलोङ मा के हुन्छ त? The partial differential equation को सोलुसन हुन्छ. त्यो कर्व को एलोङ मा एउटा चाहिँ अर्डिनरी डिफरेन्शियल इक्वेसन ले चाहिँ के गर्छ त? कन्डिसन सेटिस्फाई गर्छ. अर्डिनरी डिफरेन्शियल इक्वेसन चाहिँ एक्जिस्ट गर्छ त्यहाँ. त्यो अर्डिनरी डिफरेन्शियल इक्वेसन को सोलुसन त्यो एलोङ द कर्व हामीसँग छ भने सोलुसन आयो. ओके नि त? भनेपछि द सोलुसन मे बी कन्स्ट्यान्ट एलोङ अ क्यारेक्टरिस्टिक कर्व बट इट मस्ट सेटिस्फाई सम अर्डिनरी डिफरेन्शियल इक्वेसन एलोङ अ क्यारेक्टरिस्टिक कर्व. हैन? क्यारेक्टरिस्टिक कर्वमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो क्यारेक्टरिस्टिक कर्वमा चाहिँ पार्शियल डिफरेन्शियल इक्वेसन को सोलुसन चाहिँ हुन्छ. त्यहाँ चाहिँ एउटा अर्डिनरी इक्वेसन चाहिँ त्यहाँ एउटा चाहिँ सेटिस्फाई गर्छ. त्यो अर्डिनरी डिफरेन्शियल इक्वेसन लाई हामीले त्यो अलोङ द क्यारेक्टरिस्टिक कर्व हामीले त्यसलाई सल्भ गर्छौं. अब त्यो सोलुसन के हुन्छ त? कन्स्ट्यान्ट पनि हुन सक्छ. सोलुसन कन्स्ट्यान्ट जस्तै भेलोसिटी कन्स्ट्यान्ट एलोङ दैट कर्व. सबभन्दा इजी भएको भयो नि त? सबभन्दा इजिएस्ट सोलुसन भेलोसिटी कन्स्ट्यान्ट. त भेलोसिटी कन्स्ट्यान्ट भएन भने त हो नि त? हामीलाई चाहिँ अब भेलोसिटी चाहिँ एलोङ द कर्व चाहिँ भेरी गर्छ भने त के भयो त? भेलोसिटी र प्रेसर. हामीलाई चाहिँ भेलोसिटी र प्रेसरको लागि त हामीलाई दुईटा कर्व चाहियो हो नि? दुईटा कर्वको इन्टरसेक्टिङ पोइन्ट नै के हो त? त्यसको सोलुसन हुने भयो भनेपछि यसले चाहिँ के त? त्यो एलोङ द क्यारेक्टरिस्टिक कर्व चाहिँ एउटा अर्डिनरी डिफरेन्शियल इक्वेसन चाहिँ ले चाहिँ के हो त? कन्डिसन सेटिस्फाई गर्छ. सेटिस्फाई हुन्छ त्यहाँ. भनेपछि हाम्रो के हो त? क्यारेक्टरिस्टिक इक्वेसन भन्ने बित्तिकै मेथड अफ क्यारेक्टरिस्टिक भन्ने बित्तिकै एउटा टुल हो. इट इज अ टुल, न्युमेरिकल टुल. इट इज अ टुल द्याट कन्भर्ट्स द टु पार्शियल नन लिनियर hyperbolic type partial differential equations in a set of 4 ordinary differential equations. 4 ordinary differential equation मा चाहिँ त्यसले कन्भर्ट गर्छ. एउटा पेयर के हुन्छ त? एउटा सेट चाहिँ एउटा पेयर चाहिँ पोजिटिभ हुन्छ, अर्को पेयर चाहिँ नेगेटिभ हुन्छ. अब पोजिटिभ पेयरमा एउटा पोजिटिभ प्यारामेट्रिक इक्वेसन हुन्छ, क्यारेक्टरिस्टिक इक्वेसन हुन्छ. त्यहाँ एउटा क्यारेक्टरिस्टिक चाहिँ त्यहाँ एउटा इक्वेसन हुन्छ. त्यो इक्वेसन त्यो क्यारेक्टरिस्टिक इक्वेसनले एउटा चाहिँ कर्व प्लट गर्छ. त्यो कर्वमा चाहिँ त्यही पोजिटिभ क्यारेक्टरिस्टिक इक्वेसन चाहिँ त्यो एलोङ द कर्व त्यहाँ चाहिँ एउटा पोजिटिभ क्यारेक्टरिस्टिक चाहिँ इक्वेसन जुन छ त्यो चाहिँ के हो त? अर्डिनरी डिफरेन्शियल इक्वेसन हो. त्यो कर्वमा चाहिँ अर्डिनरी डिफरेन्शियल इक्वेसनले सेटिस्फाई गर्छ. अर्को फेरि एउटा के छ त? फेरि एउटा प्यारामेट्रिक इक्वेसन छ जुन चाहिँ के हो त? नेगेटिभ क्यारेक्टरिस्टिक कर्व हो. त्यो अर्डिनरी डिफरेन्शियल फर्ममा छ. त्यसलाई हामीले के गर्छौँ? त्यो कर्वमा हामीले त्यसलाई चाहिँ त्यो हामीले प्लट गर्छौँ. त्यो कर्वलाई त्यो कर्व प्लट गर्ने त्यहाँ के हुन्छ? फेरि त्यही नेगेटिभ क्यारेक्टरिस्टिक इक्वेसन जुन अर्डिनरी डिफरेन्शियल इक्वेसन छ त्यो अर्डिनरी डिफरेन्शियल इक्वेसन एलोङ दैट कर्व सेटिस्फाई गर्छ. भनेपछि त्यसको इन्टरसेक्टिङ पोइन्ट हामीले चाहिँ पत्ता लगाउँछौँ. त्यो इन्टरसेक्टिङ पोइन्ट के हुन्छ त? भी र प्रेसर र भेलोसिटीको अथवा कुनै त्यहाँ भएको दुईटा अर्डिनरी पार्शियल डिफरेन्शियल इक्वेसनमा चाहिँ जुन अननोन छ, भेरिएबल छ, त्यो अननोन भेरिएबल के हो? त्यो सोलुसन हो. अब त्यस्तो कर्व त के त? सिरिज अफ कर्व छ त्यहाँ, प्यारलल कर्व. यदि हामीले क्यारेक्टरिस्टिक त्यो प्यारामेट्रिक भ्यालुलाई कुनै पनि प्यारामिटरलाई त्यो क्यारेक्टरिस्टिक इक्वेसनमा भएको चाहिँ जुन अर्डिनरी डिफरेन्शियल इक्वेसनमा भएको जुन प्यारामिटरलाई हामीले चाहिँ एउटा चाहिँ के हो त? इक्वल स्पेसमा हामीले त्यसलाई भेरी गर्यो भने त्यहाँ सेट अफ कर्वहरू छ नि त? त्यहाँ सेट अफ कर्वहरू छ नेगेटिभ र पोजिटिभ. त्यो सेट अफ कर्व चाहिँ त्यहाँ ग्रिड बनाएर बसिरहेको छ. हरेक त्यो सेट अफ कर्वको चाहिँ इन्टरसेक्टिङ पोइन्टमा के सोलुसन छ त्यहाँ सोलुसन छ. त्यो सोलुसन हामीले चाहिँ निकाल्नु पर्यो. अब त्यो निकाल्न हामीले अब के गर्नु पर्छ? यदि हामीसँग चाहिँ क्लोज फर्म सोलुसनै चाहिँ अभाइलेबल छ त्यसलाई हामीले त्यो कर्वमै हामी चाहिँ अर्डिनरी डिफरेन्शियल इक्वेसन सल्भ गर्न सक्छौँ बाई युजिङ चाहिँ हाम्रो चाहिँ विभिन्न अर्डिनरी डिफरेन्शियल इक्वेसन सल्भ गर्ने हाम्रो मेथडबाट हामी सल्भ गर्न सक्छौँ. ठिक छ, त्यहाँ चाहिँ त्यो प्यारामिटरको चाहिँ उसमा आउँछ. सक्दैनौँ भन्दा हामीले के गर्नुपर्छ? ग्राफिकल्ली अथवा हामीले चाहिँ न्युमेरिकल्ली त्यहाँ त्यसलाई चाहिँ डिजिटाइज गरेर न्युमेरिकल्ली हामीले सल्भ गर्नु पर्यो. अब त्यो कर्व के हुन सक्छ त? त्यो कर्व चाहिँ एउटा कन्स्ट्यान्ट इन्क्लिनेसनमा जान सक्छ. सबभन्दा इजी भयो त्यो हो कि नि त? कन्स्ट्यान्ट एउटै चाहिँ स्लोपमा त्यो कर्व गयो भने सबभन्दा इजी भयो. त्यो कर्व पनि के हो त? यसरी चाहिँ पुरै नन लिनियर भएर चाहिँ मुभ भएर गयो भने त के हो त? नन लिनियर हुँदै त्यो कर्व चाहिँ मोडेर गयो भने त सोलुसन त गाह्रो छ नि. न्युमेरिकल हामी चाहिँ न्युमेरिकल्ली चाहिँ अलिकता चाहिँ न्युमेरिकल्ली पनि अलिक बढी चाहिँ रिगरस उसमा चाहिँ हामी न्युमेरिकल्ली जानु पर्यो. त्यसरी हाम्रो चाहिँ पनि छ. जस्तो यहाँ चाहिँ हामीले हेऱ्यौँ भने त्यही भएको हुनाले चाहिँ के हो त भन्दाखेरि चाहिँ अब क्यारेक्टरिस्टिक कर्व भनेको के हो त भन्दा क्यारेक्टरिस्टिक कर्व चाहिँ पार्शियल डिफरेन्शियल इक्वेसनलाई यसले चाहिँ रिलेट गर्छ. पार्शियल डिफरेन्शियल इक्वेसनसँग चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ बाट हामीले को कारणले गर्दा यसले क्यारेक्टरिस्टिक कर्व चाहिँ हामीले निकालेको हो. अब यसमा चाहिँ के हो त? यसले चाहिँ
यसले चाहिँ के गर्छ भन्दा चाहिँ यसले यो कर्वमा चाहिँ के हुन्छ त्यही पार्शियल डिफरेन्शियल इक्वेसन को सोलुसन हुन्छ। यदि चाहिँ त्यो पार्शियल डिफरेन्शियल इक्वेसनमा चाहिँ अब चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ भेरिएबलको भ्यालु कन्स्ट्यान्ट छ भने त्यही सोलुसन छ हो नि त। अब त्यो कर्व कहाँबाट गएर पास भइरहेछ त भन्दा एउटा इनिशियल पोइन्टमा कुनै एउटा इनिशियल पोइन्टमा गएर पास भइरहेको भने त्यहाँको भ्यालु राख्यो भने हाम्रो चाहिँ इनिशियल कन्डिसन चाहिँ हामीले चाहिँ अथवा चाहिँ बाउन्ड्री कन्डिसनको भ्यालु राख्यो त्यो बाउन्ड्री कन्डिसन भ्यालु प्यारलल भएर जाने भयो नि त। त्यही चाहिँ त्यसको सोलुसन भयो नि त। त्यो सोलुसन त्यही हुन्छ। कन्स्ट्यान्ट छ भने, कन्स्ट्यान्ट छैन भने त फेरि भेरी गरेर जाने हो नि त। भनेपछि त्यही क्यारेक्टरिस्टिक कर्वमा चाहिँ पार्शियल डिफरेन्शियल इक्वेसन सोलुसन छ। त्यो सोलुसन मे अर मे नट बी कन्स्ट्यान्ट हो नि त। कन्स्ट्यान्ट भयो भने सधैँ एउटैबाट हुने भयो। अब कन्स्ट्यान्ट छैन भने त त्यसले चाहिँ के हुन्छ, त्यसले खालि चाहिँ हामीले के भन्छ अर्डिनरी डिफरेन्शियल इक्वेसनलाई त्यसले एलोङ द्याट कर्व इट सेटिस्फाइज द अर्डिनरी डिफरेन्शियल इक्वेसन। अर्डिनरी डिफरेन्शियललाई त्यसले सेटिस्फाई गर्छ। अब यहाँ हामीले हेऱ्यो भने चाहिँ के हो त मेथड अफ क्यारेक्टरिस्टिक्स, यो मैले भनिसकेँ यहाँ यही कुराहरू। जस्तो अब यहाँमा जान्छु। अब जस्तो के यो यहाँ हेऱ्यो भने यो बी प्लस सी प्लस कर्व यो भयो, यसरी कर्व भयो। सी माइनस कर्व चाहिँ यसरी गयो। यसको यो चाहिँ इन्टरसेक्टिङ पोइन्ट एउटा छ। यो भी र सी यो भेलोसिटी चाहिँ यदि भेरी गर्छ भने भी र सी चाहिँ के भयो त, सी प्लस कर्वमा के भयो त, यो पनि चाहिँ जहिले पनि के भयो त, यो चाहिँ नन लिनियर फर्ममा जाने भयो, यो पनि नन लिनियर फर्ममा जाने भयो। यसको इन्टरसेक्टिङ पोइन्टमा चाहिँ सोलुसन चाहिँ पार्शियल डिफरेन्शियल इक्वेसनको सोलुसन हुन्छ। जस्तो मैले यहाँ चाहिँ हेरेँ भने कन्सिडर अ प्रब्लम, एउटा मैले प्रब्लम कन्सिडर गरेँ। युएक्स इक्वल्स सी इन्टु युवाई, यो हाम्रो पछि आउँछ। युएक्स इक्वल्स सी इन्टु युवाई छ। ल युएक्स भनेको डियु पार्शियल यु बाई पार्शियल एक्स भयो, प्लस सी भनेको एउटा कन्स्ट्यान्ट हो, युवाई पार्शियल यु बाई पार्शियल वाई चाहिँ 0 छ। ल युएक्स 0 हाम्रो बाउन्ड्री कन्डिसन, हाम्रो चाहिँ इनिशियल कन्डिसन छ। युएक्स 0 इक्वल्स एफएक्स छ। ल इनिशियल कन्डिसन भने अब लेट एफएक्स इक्वल्स लेट वाई इक्वल्स एफ वाई एक्स गरेँ मैले। एन्ड द क्यारेक्टरिस्टिक कर्व इज द वान अन विच द युएक्स वाई एक्स इज कन्स्ट्यान्ट। ल अब एउटा मैले अहिले के मान्न छु भने क्यारेक्टरिस्टिक कर्व चाहिँ एउटा चाहिँ छ हैन, जुन कर्वमा के छ त, यो चाहिँ यु, यो भेरिएबल यु के छ त, एक्स वाई चाहिँ युएक्स वाई चाहिँ के छ त, कन्स्ट्यान्ट छ। अहिले हाम्रो एजम्सन यो कन्स्ट्यान्ट नहुन पनि सक्छ। अहिले हाम्रो एजम्सन यो अब के भन्दा डी बाई डिएक्स युएक्स वाई इक्वल्स 0 भयो भने त यो कन्स्ट्यान्ट छ भने, यो कन्स्ट्यान्ट भने 0 भयो। 0 हुने बित्तिकै के भयो त, अब यहाँ त यो हेर्दा त्यो कन्स्ट्यान्टै छ नि हो कि, यहाँ 0 छ नि। अब कन्स्ट्यान्ट छ, यो इक्वेसनले चाहिँ कन्स्ट्यान्ट देखाइरहेको छ क्या। अब यहाँ के हो त, युएक्स प्लस के भयो त, यहाँ युएक्स प्लस के भयो त, प्लस युवाई डिवाई बाई डिएक्स। किन त वाई त के हो त, फङ्सन अफ एक्स छ नि, वाई त फङ्सन अफ एक्स छ, डिवाई बाई डिएक्स। यहाँ चाहिँ यसरी मैले गरेँ भने के भयो त, डिवाई बाई डिएक्स इक्वल्स माइनस युएक्स बाई युवाई इक्वल्स सी भयो नि त। डिवाई बाई डिएक्स मैले यहाँ हेरेँ भने डिवाई बाई डिएक्स के छ त, यहाँ डिवाई बाई डिएक्स भनेको युएक्स माइनस युएक्स बाई युवाई छ। यहाँ हेऱ्यो भने के भयो त, यो इक्वेसनबाट हेऱ्यो भने के भयो त, माइनस युवाई युएक्स भनेर सी हो कि नि त, सी हो। यहाँबाट हेऱ्यो भने सी छ। यहाँ डिवाई बाई डिएक्स इक्वल्स माइनस युएक्स बाई युवाई इक्वल्स सी। डिवाई बाई डिएक्स सी आ गयो नि त, सी कन्स्ट्यान्ट आ गयो नि त। यसले एउटा क्यारेक्टरिस्टिक एउटा चाहिँ यसले के दियो, प्यारामेट्रिक इक्वेसन दिइदियो नि त। यो इक्वेसन चाहिँ यदि चाहिँ सेटिस्फाई, यो इक्वेसन छ भने यो इक्वेसनमा चाहिँ यो इक्वेसन सेटिस्फाई हुनु पऱ्यो नि त। कन्स्ट्यान्ट इक्वेसन सेटिस्फाई हुनु पऱ्यो। अब यहाँ के भयो त, अब डिवाई बाई डिएक्स इक्वल सी भयो भने वाई माइनस वाई नट इक्वल सी एक्स माइनस एक्स नट, यसरी यो एउटा इक्वेसन। दिस इज द क्यारेक्टरिस्टिक कर्व। यहाँ हामीले हेऱ्यौँ भने चाहिँ युएक्स वाई के हुनु पर्छ त, कन्स्ट्यान्ट हुनु पऱ्यो नि त। युएक्स वाई यहाँ चाहिँ यदि यु चाहिँ हाम्रो चाहिँ मतलब चाहिँ कुनै एउटा चाहिँ के त फ्लो भेरिएबल हो भने हैन, जेनेरिक फ्लो भेरिएबल हो भने यो त यहाँ चाहिँ कन्स्ट्यान्ट हुनु पऱ्यो। एलोङ दिस इक्वेसन चाहिँ यो कन्स्ट्यान्ट हुनु पऱ्यो। यहाँ हामीसँग इनिशियल कन्डिसन छ, युको भ्यालु चाहिँ इनिशियल कन्डिसनमा युको भ्यालु दिइरहेछ भने के भयो त, अब यो लाइनमा चाहिँ यु सेम हुनु पऱ्यो नि त। अब सेम हुनु पऱ्यो। त्यस्तै गरेर अर्को चाहिँ एउटा चाहिँ कर्व चाहिँ यही लाइन मैले चाहिँ फेरि प्यारल लाइन चाहिँ अर्को चाहिँ आउन सक्छ। यहाँ अब यो त्यो लाइनमा पनि के हो त, यु चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यो पनि क्यारेक्टरिस्टिक कर्व भयो एउटा, द्याट इज अल्सो क्यारेक्टरिस्टिक कर्व। त्यो कर्वमा के हो त, अहिले यु चाहिँ कन्स्ट्यान्ट छ। अब यदि मलाई चाहिँ यहाँको चाहिँ इनिशियल कन्डिसनसम्म ल्याएर चाहिँ मैले चाहिँ सँग चाहिँ म्याच गरेर त्यसलाई मैले चाहिँ अब इनिशियलमा एक्स 0, यहाँको चाहिँ एक्सको भ्यालु कति हो, एक्सको भ्यालुसँग चाहिँ मैले चाहिँ म्याच गरेर यो इक्वेसन बनाएँ, प्यारलली यसरी लगाएँ भने त्यहाँ पनि यहाँको जति यु छ त्यही यु चाहिँ कन्स्ट्यान्ट हुने भयो। त्यसरी हामीले चाहिँ कर्व चाहिँ आउने भयो। जस्तै यहाँ कन्डिसन के भयो त, अब कन्डिसन x0 लाइज
x, 0 lies on the characteristic curve and seeking solution at x0 y0 x0 y0 मा मैले चाहिँ सोलुसन चाहिँ निकाल्नु पर्यो x0 y0 यहाँ छ ल अब के भने चाहिँ यहाँ अब यो चाहिँ x, 0 lies on the characteristic curve हो कि नि त x, 0 त characteristic curve मा छ नि यो त के हो त इनिशियल कन्डिसन हो के नि त यो त characteristic curve मा छ मलाई सोलुसन यहाँ चाहियो यहाँ सोलुसन चाहियो भनेपछि के भयो त अब यहाँ चाहिँ 0 minus y0 0 minus y0 equals के भयो त c x minus x0 हैन c x minus x0 त्यो भ्यालु मैले हालेको छु x equals के भयो त x0 minus c inverse x equals के भयो त x0 minus c inverse y0 अब के भयो त u x0 y0 भने के भयो त f अब यहाँ त के भयो त यहाँ u x0 y0 यहाँ हाम्रो चाहिँ पहिला हाम्रो इनिशियल कन्डिसन के छ त यहाँ u x0 भनेको fx हो नि त fx हाम्रो यो थाहा छ नि इनिशियल कन्डिसनको हामीलाई यहाँ त थाहा छ यो u f0 x0 भनेको त fx हो fx थाहा भएको हुनाले चाहिँ यहाँ हामी चाहिँ u x0 y0 के भयो त f अब x को भ्यालु म यो हाल्दिन्छु अब यो हाले भने त अब के भयो त एलोङ दैट लाइन चाहिँ के भयो त u xy थाहा भयो कि भएन त अब u xy थाहा हुन्छ त्यसरी हामीले चाहिँ त्यो क्यारेक्टरिस्टिक कर्वबाट हामीले चाहिँ सोलुसन चाहिँ निकाल्न सक्छौं रिक्वायरमेन्ट फर द सोलुसन अफ बाइ मेथड अफ क्यारेक्टरिस्टिक के हो त इनिशियल कन्डिसन रिक्वायरमेन्ट के हो त नि मेथड अफ क्यारेक्टरिस्टिकको लागि रिक्वायरमेन्ट फर द सोलुसन बाइ मेथड अफ क्यारेक्टरिस्टिक्स इनिशियल कन्डिसन दैट इज द भ्यालु अफ भेरिएबल एट t = 0 शैल बी गिवन दिन पर्यो अब यदि यहाँ कन्स्ट्यान्ट छ भने त दिन पर्यो बाउन्ड्री कन्डिसन्स द कन्डिसन्स एट द बाउन्ड्री अफ द फिजिकल सिस्टम शैल बी गिवन बाउन्ड्री कन्डिसन दिन पर्यो त्यो नदिएसम्म हामी चाहिँ त्यसलाई उठाउन सक्दैन जस्तै यही मैले हेर्यो भने बाउन्ड्री कन्डिसन दिन पर्यो भने यो चाहिँ हाम्रो चाहिँ अहिले इनिशियल कन्डिसन हो ल यहाँको यो भ्यालु दिएपछि अब यो त भ्यालु त हामी निकाल्न सक्दैन भनेपछि अब यहाँ चाहिँ अब न्युमेरिकली हामी गर्दाखेरि त बिस्तारै चाहिँ यसलाई चाहिँ बिस्तारै चाहिँ के गर्छौं अब बिस्तारै डेल्टा टी लाई भेरी गर्दै यसको भ्यालु चाहिँ यहाँसम्म आइपुग्छौं नि इटरेट गर्दै एक्चुअल भ्यालुसम्म पुग्छौं किनभने यहाँ त अहिले चाहिँ न्युमेरिकली हामीले सोल्भ गर्दाखेरि त्यसरी जान्छ भनेपछि अर्को पनि प्यारलल कर्व यसरी छ अब प्यारलल कर्व छ त्यसरी यहाँको भ्यालु निकाल्छौं यसरी भ्यालु चाहिँ एलोङ दिस कर्व चाहिँ भ्यालु निकाल्दै जान्छ यसरी चाहिँ हाम्रो चाहिँ क्यारेक्टरिस्टिक कर्व अब एडभान्टेज अफ एमओसी तिमीले आफैले हेरे हुन्छ यो हैन एडभान्टेज के हो अब एक्सट्रिमली कम्प्लिकेटेड एन्ड डिफिकल्ट कन्स्टिट्युटिभ फ्लो प्रब्लम्स क्यान बी ह्यान्डल इन अ फेयरली सिम्प्लिफाइड म्यानर हो कि त अब चाहिँ एक्सट्रिमली कम्प्लिकेटेड सोलुसन चाहिँ हाइपरबोलिक टाइप चाहिँ पार्शियल डिफरेन्शियल इक्वेशन्स को फर्ममा बसिरहेछ त्यस्तो चाहिँ एकदम एक्सट्रिमली कम्प्लिकेटेड छ वाटर ह्यामर प्रब्लमहरु कन्स्टिट्युटिभ पाइप फ्लो प्रब्लमहरु छ त्यस्तो दैट क्यान बी ह्यान्डल्ड इन अ सिम्प्लिफाइड म्यानर हैन अब चाहिँ सोलुसन अफ प्रब्लम्स बाइ एमओसी इज सुइटेबल हैन हाई स्टेबिलिटी हाई हुन्छ बाउन्ड्री कन्डिसन्स क्यान बी के भन्छ प्रोग्राम्ड एन्ड ह्यान्डल इजिली बाउन्ड्री कन्डिसनलाई एकदम राम्रोसित हामीले ह्यान्डल गर्न सक्छौं यही कुराहरु तिमीले चाहिँ हेर्नु पर्यो हाइली एक्युरेट यो त खै त्यति अब लिमिटेशन्स अफ एमओसी तिमीले अलिकति हेर्नु पर्यो यही मैले लेख्दै छु हैन अब कमन एक्जाम्पल्स म यहाँ चाहिँ अब एउटा एक्जाम्पल दिन्छु अब यहाँ के लिमिटेशन्स अफ एमओसी मा रिक्वायरमेन्ट अफ कम्प्युटर प्रोग्रामिङ फर इम्प्लिमेन्टेसन अलिकति चाहिँ अब ठुलै चाहिँ प्रोग्राम हामीले चाहिँ गर्नुपर्ने हुन्छ सिम्पल हामीले प्यारामेट्रिक इक्वेसनहरु सोल्भ गर्ने त हामीले चाहिँ एनालिटिकल पढे भइहाल्यो तर यसमा चाहिँ अलिकति चाहिँ यो त खासै त्यस्तो त कुरो हैन कम्प्युटर त युज गर्नै परिहाल्छ हैन अब अर्को हाम्रो चाहिँ के त डेभलप द पोजिटिभ एन्ड नेगेटिभ क्यारेक्टरिस्टिक्स इक्वेसन अब पोजिटिभ हैन मैले भने दुईटा सेट अफ दुईटा पार्शियल डिफरेन्शियल इक्वेशन्स छ भने त्यसले कतैवटा चाहिँ हाइपरबोलिक टाइप नन लिनियर पार्शियल डिफरेन्शियल इक्वेशन्स छ कम्प्लिकेटेड इक्वेसन छ भने दुईटा पार्शियल डिफरेन्शियल इक्वेसन भनेको दुईटा त्यहाँ चाहिँ अननोन भेरिएबल छ प्रेसर र भेलोसिटी अहिले चाहिँ फर एक्जाम्पल हाम्रो चाहिँ पाइप फ्लो प्रब्लम हो त्यसलाई यसले के गर्छ त चारवटा सेट अफ अर्डिनरी डिफरेन्शियल इक्वेसनमा कन्भर्ट गरिदिन्छ के चारवटा सेटमा यही एक पेयर चाहिँ पोजिटिभ क्यारेक्टरिस्टिक इक्वेसन हुन्छ अर्को पेयर चाहिँ नेगेटिभ क्यारेक्टरिस्टिक इक्वेसन हुन्छ पोजिटिभ क्यारेक्टरिस्टिक इक्वेसन पोजिटिभ क्यारेक्टरिस्टिक इक्वेसन एउटा जुन छ पोजिटिभ त्यो पोजिटिभ एलोङ द पोजिटिभ लाइन त्यो जान्छ एउटा कर्व छ त्यो कर्वमा चाहिँ त्यो पोजिटिभ क्यारेक्टरिस्टिक इक्वेसनकै चाहिँ अर्डिनरी डिफरेन्शियल इक्वेसन चाहिँ त्यो एलोङ दैट कर्व सेटिस्फाई गर्छ नेगेटिभ अर्को चाहिँ कर्व छ
प्यारामेट्रिक कर्भ छ त्यसमा चाहिँ नेगेटिभ क्यारेक्टरिस्टिक इक्वेसन अर्डिनरी डिफरेन्सियल इक्वेसनले सेटिस्फाई गर्छ भनेपछि यहाँ त चारवटा चाहियो क्या चारवटा चाहियो। यहाँ अब यही हामी हेर्छौँ यहाँ अब डेभलप द पोजिटिभ एन्ड नेगेटिभ क्यारेक्टरिस्टिक इक्वेसन्स युज फर एनालाइजिङ अ ग्रेजुअली भेरिड अनस्ट्री फ्लो इन ओपन च्यानल। ग्रेजुअली भेरिड अनस्ट्री फ्लो इन ओपन च्यानलमा ग्रेजुअली भेरिड अनस्ट्री फ्लो इन ओपन च्यानल के हो त भन्दाखेरि चाहिँ कर्वेचर अफ द वेभ प्रोफाइल इज माइल्ड एन्ड कन्टिन्युस। वेभ प्रोफाइल के हुन्छ कर्वेचर चाहिँ माइल्ड र कन्टिन्युस यसरी गइरहेको हुन्छ हैन। चेन्ज इन डेप्थ इज ग्रेजुअल, चेन्ज इन डेप्थ चाहिँ ग्रेजुअल हुन्छ। भर्टिकल कम्पोनेन्ट अफ ग्रेजुअली भेरिड भनेपछि भर्टिकल कम्पोनेन्ट अफ एक्सेलरेसन अफ द वाटर पार्टिकल्स इज नेग्लिजिबल। भर्टिकल कम्पोनेन्ट चाहिँ हामीले नेग्लेक्ट गर्छ इन कम्पेरिजन विथ द टोटल एक्सेलरेसन। इफेक्ट अफ च्यानल फ्रिक्सन इज युजुअली एप्रिसिएबल एन्ड सुड बी टेकन इन्टु अकाउन्ट इन एन एक्युरेट एनालाइसिस। च्यानल फ्रिक्सनको चाहिँ इफेक्ट चाहिँ हामीले चाहिँ लिन्छौँ यसमा। अब कमन एक्जाम्पल हाम्रो यहाँ हेऱ्यो भने चाहिँ के हो त अब फ्लड वेव्स भयो, वेव्स ड्यू टु स्लो अपरेसन अफ कन्ट्रोलिङ स्ट्रक्चर्स भयो सच एज गेट्स स्लुइसेस एन्ड सिप लक्स भयो। ग्रेजुअली भेरिड अनस्ट्री फ्लो इन ओपन च्यानलमा चाहिँ हाम्रो दुईवटा इक्वेसन्सहरू हामी पाउँछौँ। एउटा के हो त कन्टिन्युटी इक्वेसन पार्सल क्यू बाई पार्सल एक्स प्लस पार्सल ए बाई पार्सल टी इक्वल 0। कन्टिन्युटी इक्वेसन यहाँ चाहिँ अहिले हाम्रो चाहिँ इन्फ्लो चाहिँ ल्याटरल इन्फ्लो 0 मानिरहेको छ। अब क्यू इक्वल्स एभी छ, क्यू इक्वल्स एभी भएको हुनाले चाहिँ यसलाई मैले के गर्नु त टी इन्टु डिवाई गर्ने टप विड्थ इन्टु डिवाई एभी टप विड्थ इन्टु डिवाई इक्वल्स डिए भएको नि त डिए भयो। अब इक्वेसन एमा मैले के गरेँ त अब टी पार्सल क्यू बाई पार्सल एक्स छ नि मैले भी इन्टु ए गरेँ। अब यहाँ के भयो त प्लस अब टी इन्टु डिवाई गरिदिएँ यसलाई पार्सल ए बाई पार्सल टीलाई चाहिँ डिएलाई मैले टी इन्टु डिवाई गरेँ टी इन्टु पार्सल बाई पार्सल टी गरेँ। यो गर्दाखेरि हाम्रो के आयो त ए पार्सल भी बाई पार्सल एक्स प्लस भी पार्सल ए बाई पार्सल एक्स प्लस टी पार्सल वाई बाई पार्सल टी। हाइड्रोलिक डेप्थ डी भनेको के हो त ए बाई टी भयो, ए बाई टी भयो। अब टी इन्टु डिवाई भनेको डिए भयो भनेपछि डी इन्टु टी हाइड्रोलिक डेप्थ डी इन्टु टी भनेको के हो त ए भयो नि त डी इन्टु टी यो भयो पार्सल भी बाई पार्सल एक्स प्लस भी पार्सल वाई बाई पार्सल एक्स इन्टु टी इन्टु टी प्लस टी इन्टु पार्सल वाई बाई पार्सल एक्स भनेपछि टी कम गयो डी पार्सल भी बाई पार्सल एक्स प्लस भी पार्सल वाई बाई पार्सल एक्स प्लस पार्सल वाई बाई पार्सल टी इक्वल्स 0। अब डी हाम्रो के हुन्छ त डी भनेको हाइड्रोलिक डेप्थ हो, डी भनेको हाइड्रोलिक डेप्थ भयो हुनाले चाहिँ यहाँ के हुन्छ हाइड्रोलिक डेप्थ हाम्रो चाहिँ रेक्टेङ्गुलर च्यानललाई के हुन्छ हाइड्रोलिक डेप्थ ए बाई पी डी हाइड्रोलिक डेप्थ हाम्रो के हो त बी डी चाहिँ हाम्रो हाइड्रोलिक डेप्थ भन्दाखेरि चाहिँ यो के हो त यो वाईको टर्ममा आइगयो नि त वाईको टर्ममा आउने भयो। यहाँ चाहिँ मैले चाहिँ दिस इज कन्टिन्युटी इक्वेसन्स फर ग्रेजुअली भेरिड फ्लो इन ओपन च्यानल यो कन्टिन्युटी इक्वेसन यो भयो। रेक्टेङ्गुलर च्यानल भन्दाखेरि डी के हुन्छ त्यो मैले चाहिँ हेर्नु पर्यो। अब वाई भएर आउँछ डी भनेको बी इन्टु वाई बी भनेको टी टप विड्थ पनि सेम हो यो वाई हुने भयो वाई पार्सल भी बाई पार्सल एक्स प्लस भी पार्सल वाई पार्सल एक्स प्लस पार्सल वाई पार्सल टी 0 हैन। हाम्रो पहिलाको पुरानो इक्वेसन आयो नि त आयो यो चाहिँ क्वान्टिटी इक्वेसन भयो। अब यहाँ पर रेक्टेङ्गुलर च्यानल यो क्यू भनेको के भयो त हाम्रो यहाँ क्यू भनेको पर युनिट विड्थ डिस्चार्ज पर क्यू भनेको डिस्चार्ज पर युनिट विड्थको रूपमा पनि त्यसरी पनि तिमीले देख्छौ इक्वेसन डिस्चार्ज पर युनिट विड्थमा त्यसरी इक्वेसन देखिरहेको हुन्छ। क्यू ड्यास भनेको ल्याटरल इन्फ्लो पर युनिट विड्थ यहाँ हामीले चाहिँ क्यू ड्यास त्यसरी पनि देख्न सकिन्छ। यहाँ हामीले चाहिँ अब चाहिँ डाइनामिक इक्वेसन हाम्रो यो भइहाल्यो के छ त्यही पार्सल वाई बाई पार्सल डाइनामिक इक्वेसन मोमेन्टम इक्वेसन के छ त ग्रेजुअली भेरिड अनस्ट्री फ्लो इन ओपन च्यानल के छ त पार्सल वाई बाई पार्सल एक्स प्लस अल्फा भी बाई जी पार्सल भी बाई पार्सल एक्स प्लस 1 बाई जी पार्सल भी बाई पार्सल टी प्लस पार्सल जेड बाई पार्सल एक्स प्लस एसएफ इक्वल्स 0। पर प्रिज्मेटिक च्यानल के हुन्छ एस नट इक्वल्स के हुन्छ प्रिज्मेटिक च्यानलमा एस नट इक्वल्स माइनस पार्सल जेड बाई पार्सल एक्स हुन्छ एस नट इक्वल्स जहिले पार्सल माइनस पार्सल जेड बाई पार्सल एक्स हुन्छ ब्रेड स्लोप जेड हो। यहाँ त्यो भ्यालु मैले हाल्दाखेरि चाहिँ यो चाहिँ यसरी आउनु भयो। यो भनेको के हो त यो चाहिँ गभर्निङ इक्वेसन्स यो मोमेन्टम इक्वेसन्स के हो त यो गभर्निङ इक्वेसन फर ग्रेजुअली भेरिड अनस्ट्री फ्लो इन ओपन च्यानल फर युनिट विड्थ element for rectangular channel of infinite width flood routing
को लागि हामीले के गर्छौं त अब यहाँ यो दुईटा इक्वेशन्स चाहिँ यो कन्जर्भेसन फर्ममा यो भयो, नन कन्जर्भेसन फर्ममा चाहिँ यो हुन्छ। अब मेथड अफ क्यारेक्टरिस्टिक्स यसलाई चाहिँ युज गरेर चाहिँ यसको चाहिँ सोलुसन निकाल्नु पर्यो। यिनीहरुको मोमेन्टम इक्वेसन के छ त यहाँ पार्शियल y बाइ पार्शियल x प्लस v बाइ g पार्शियल y बाइ पार्शियल x प्लस v बाइ g पार्शियल v बाइ पार्शियल x प्लस 1 बाइ g पार्शियल v बाइ पार्शियल t इक्वल्स s नट माइनस sf छ। यहाँबाट कन्टिन्यू इक्वेसन हाम्रो के छ त कन्टिन्यू इक्वेसन चाहिँ पार्शियल y बाइ पार्शियल x d पार्शियल v बाइ पार्शियल x प्लस v पार्शियल y पार्शियल x प्लस पार्शियल y पार्शियल t इक्वल्स 0। यो हाम्रो चाहिँ यो इक्वेसन यो चाहिँ कन्टिन्यू इक्वेसन। दुईटा इक्वेसन हामीसँग दुईटा पार्शियल डिफरेन्शियल इक्वेसन्स छ। यो पार्शियल डिफरेन्शियल इक्वेसनलाई हामीले हेर्यो भने चाहिँ हामीलाई के थाहा छ त अब पार्शियल y बाइ पार्शियल x dx प्लस पार्शियल y बाइ पार्शियल t dt भनेको dy हो के नि त टोटल डिफरेन्शियल। के भन्छ y त के छ त फंक्सन अफ xt छ नि, फंक्सन अफ xt भएको हुनाले चाहिँ अब टोटल चेन्ज इन डेप्थ चाहिँ यो हो। अब पार्शियल v बाइ पार्शियल x dx प्लस पार्शियल v बाइ पार्शियल t dt भनेको dv एउटा यो पनि भयो टोटल चेन्ज इन भेलोसिटी भने हाइड्रोलिक डेप्थ अफ फ्लो v भयो, भेलोसिटी अफ फ्लो चाहिँ z भनेको डाटामा हाइट भयो हैन। डाटामा हाइट चाहिँ हाम्रो z भयो। अब dy बाइ dx स्लोप अफ वाटर सर्फेस dy बाइ dt भनेको चेन्ज इन डेप्थ अफ फ्लो विथ रिस्पेक्ट टु टाइम यो सबै तिमीलाई थाहा छ। अब यहाँ चाहिँ dv टोटल चेन्ज इन भेलोसिटी भयो, dy भनेको टोटल चेन्ज इन डेप्थ, sf भनेको फ्रिक्सन स्लोप भयो, यो यसको च्यानल स्लोप भयो। अब यहाँ चाहिँ के हो त यो अहिले मैले लेखिसकेँ। अब यहाँ चाहिँ के भयो त सोल्भिङ चारवटा इक्वेसन 1 देखि 4 सम्म मैले इक्वेसनलाई सोल्भ गरेँ। यो 1 2 3 4 लाई चाहिँ मैले चाहिँ पार्शियल y बाइ पार्शियल x मा सोल्भ गरेँ भने पार्शियल y बाइ पार्शियल x लाई सोल्भ गरेँ भने के आउँछ त यो चारवटा इक्वेसनलाई यो अब मैले यहाँ सोल्भ गरेर देखाएको छैन। यो चारवटा इक्वेसनलाई पार्शियल y बाइ पार्शियल x मा चाहिँ सोल्भ गरेर देखाएँ भने यो त यस्तो आउँछ। अब चाहिँ अनस्टेडी फ्लो भनेको के हो त यहाँ चाहिँ यो यसरी जम्प भएर यसरी चाहिँ यो वेभ त यसरी जाने भयो हो कि नि त सर्च यसरी जाने। यहाँनिर के हुन्छ त यहाँ पार्शियल बाइ पार्शियल x जहिले 0 बाइ 0 द्याट इज के हो यो इन्डिटर्मिनेट हुन्छ नि त इन्डिटर्मिनेट हुन्छ भने माथिको पनि 0 गर्नु पर्यो तलको पनि 0 गर्यो भने माथिकोलाई यताले 0 गरिदिने तलकोलाई यताले 0 गरिदिने। किन भन्दाखेरि यो त वेभ चाहिँ जहिले नि यो फर्ममा बस्छ। यहाँनिर यसको टेन्जेन्ट जहिले नि के हुन्छ त अब इन्डिटर्मिनेट यो चाहिँ पोइन्ट अफ के हो त यो डिस्कन्टिन्युटी हो नि त वेभमा। पोइन्ट अफ डिस्कन्टिन्युटी भएको हुनाले चाहिँ जहिले पनि यो dy पार्शियल बाइ पार्शियल x जहिले 0 बाइ 0 को फर्ममा बस्ने भयो। 0 बाइ 0 को फर्ममा बस्ने भएको हुनाले अब यहाँ चाहिँ यसको माथि एकताले 0 सँग इक्वेट गरेर चाहिँ निकाल्ने अर्कोले चाहिँ तलकोलाई 0 सँग इक्वेट गर्ने माथि सेटिङ द डिनोमिनेटर टु 0 इन इक्वेसन्स 5 मा मान्छे डिनोमिनेटरलाई मैले 0 गरेँ भने यहाँ के आयो त सोल्भिङ द क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 गऱ्यो भने के आयो त यहाँ a इक्वल्स 1 बाइ g b इक्वल्स 2b बाइ g भयो, यो c इक्वल्स यो भयो x इक्वल्स dx बाइ dt छ। x इक्वल्स dx बाइ dt भन्ने बित्तिकै के भयो त यहाँ dx बाइ dt के आयो त यहाँ सोल्भ गऱ्यो भने dx बाइ dt चाहिँ v प्लस माइनस अन्डर रुट g इन्टु d भनेको के हो त g इन्टु d भनेको हामीसँग चाहिँ c वेभ सेलरिटी हो कि नि त हो c v प्लस माइनस c इक्वल्स dx बाइ dt। यहाँ अहिले के छ त v पनि भेरी गर्छ g इन्टु d। अब यहाँ चाहिँ के हो त अब यो dx बाइ dt चाहिँ के भयो त अब यहाँ यसले दुईटा इक्वेसन दियो नि त एउटा प्लस दियो एउटा माइनस दियो। फर फ्लो च्यानल्स अब फर वाइड च्यानल के हुन्छ त अहिले मैले भइहालेँ c इक्वल g इन्टु y हुन्छ अन्डर रुट g इन्टु y हुन्छ। यहाँ चाहिँ dx बाइ dt इक्वल्स के हो त v प्लस माइनस c dx इक्वल्स के हो त v प्लस माइनस c इन्टु dt भनेपछि यहाँ यसले दुईटा प्यारामेट्रिक इक्वेसन दियो, एउटा प्लस प्यारामेट्रिक इक्वेसन दियो एउटा प्लस इक्वेसन दियो माइनस इक्वेसन दियो, प्लस इक्वेसन दियो एउटा माइनस इक्वेसन दियो हैन। अब न्युमेरेटर होइन त यो न्युमेरेटर इज सेट टु 0 न्युमेरेटर हामीले 0 गर्छौँ इन 5 एन्ड इक्वेसन 7 इज युज्ड। इक्वेसन 7 लाई मैले युज गरेँ भने न्युमेरेटरलाई 0 गरेर इक्वेसन 7 चाहिँ युज गरेँ भने के आयो त यहाँ अब यहाँ चाहिँ यस्तो खालको चाहिँ इक्वेसन आउँछ फेरि dy dt अफ v प्लस माइनस 2c इक्वल्स g
एस नट माइनस एसएफ आउने डी प्लस माइनस 2c यही नै हो यसलाई मैले चाहिँ यतापट्टि लिएर गएँ जी एस नट माइनस एसएफ डिटी कतिवटा आयो त इक्वेसन 4 आ गयो नि त दुईटा पार्शियल डिफरेन्स इक्वेसनबाट 4 आयो एउटा प्लस माइनस यहाँ dx बाई dx इक्वल्स प्लस b प्लस c dt अर्को dx इक्वल्स b माइनस c dt यहाँ पनि के हो त अब d b प्लस 2c इक्वल्स g एस नट माइनस एसएफ dt हो नि त g b माइनस 2c d b माइनस 2c इक्वल्स g एस नट माइनस एसएफ dt 4 इक्वेसन आ गयो नि त भनेपछि दुईटा हामीसँग चाहिँ पार्शियल डिफरेन्शियल इक्वेसन थियो हामीले त्यसलाई चाहिँ 4 इक्वेसन्समा चाहिँ अर्डिनरी डिफरेन्शियल इक्वेसन त्यसलाई हामीले कन्भर्ट गर्यौँ त्यसलाई हामीले 4 चाहिँ सेट अफ अर्डिनरी डिफरेन्शियल इक्वेसनमा कन्भर्ट गर्यौँ भनेपछि के हो त अब dx बाई dt b प्लस c मा चाहिँ एउटा चाहिँ पोजिटिभ क्यारेक्टरिस्टिक इक्वेसन हो dx बाई dt इक्वल्स b प्लस c एउटा पोजिटिभ क्यारेक्टरिस्टिक इक्वेसन हो त्यसले एउटा क्यारेक्टरिस्टिक कर्व दिन्छ दिँदैन नि त x इक्वल्स b प्लस c x र t को टर्ममा चाहिँ एउटा कर्व दिन्छ b प्लस यदि b प्लस c चाहिँ यदि चाहिँ भेरिएबल हो भेरी गर्छ पोइन्ट टु पोइन्ट भेरी गर्छ भने यसरी एउटा कर्व दिन्छ त्यो पोजिटिभ कर्व त्यो पोजिटिभ कर्वमा के भयो त अब त्यो पोजिटिभ कर्वमा चाहिँ d बाई dt b प्लस 2c इक्वल्स g एस नट माइनस एसएफ चाहिँ त्यो कर्वमा चाहिँ त्यो अर्डिनरी डिफरेन्शियल इक्वेसन चाहिँ सेटिस्फाई गर्छ त्यो कर्वमा अर्को के भयो त अब अर्को चाहिँ dx बाई dt b माइनस c ले अर्को एउटा चाहिँ प्यारामेट्रिक इक्वेसन एउटा को इक्वेसन दिन्छ यसरी c त्यो चाहिँ c माइनस क्यारेक्टरिस्टिक भयो त्यो c माइनस क्यारेक्टरिस्टिकमा के भयो त फेरि त्यो चाहिँ नेगेटिभ क्यारेक्टरिस्टिक इक्वेसन चाहिँ अर्डिनरी डिफरेन्शियल इक्वेसनले चाहिँ सेटिस्फाई गर्छ भने d बाई dt b माइनस 2c इक्वल्स g इन्टु एस नट माइनस एसएफ हेलो सेटिस्फाई गर्छ भनेपछि अब त्यो दुईटा कर्वको चाहिँ अब इन्टरसेक्टिङ पोइन्टमा के छ त यहाँ त्यो दुईटा कर्वको अब इन्टरसेक्टिङ पोइन्टमा चाहिँ सोलुसन छ सोलुसन एक्जिस्ट गऱ्यो नि त हो सोलुसन एक्जिस्ट गर्छ अब त्यस्तो कर्वहरू चाहिँ अब dx x इक्वल्स vx dx बाई dt v प्लस c इन्टु dt मा यो कर्व त हामीले नम्बर सेट अफ प्यारल कर्व हामीले बनाउन सक्छौँ इनिशियल कन्डिसन युज गरेर इनिशियल कन्डिसन र बाउन्ड्री कन्डिसन सेट अफ प्यारल कर्व हामी बनाउन सक्छौँ अर्को पनि नेगेटिभ पनि सेट अफ प्यारल कर्व हामी चाहिँ त्यो त क्यारेक्टरिस्टिक कर्व हो नि हो नि त प्यारल कर्व हामीसँग बाउन्ड्री कन्डिसनलाई सेटिस्फाई हुने गरेर र इनिशियल कन्डिसन सेटिस्फाई हुने गरेर हामी सेट अफ क्यारेक्टरिस्टिक कर्व हामी बनाउन सक्छौँ त्यो सेट अफ क्यारेक्टरिस्टिक कर्वमा चाहिँ सबैको इन्टरसेक्टिङ पोइन्टमा सोलुसन छ त्यो सोलुसन त हामीले अब चाहिँ कि ग्राफिकल्ली निकाल्नु पर्यो कि चाहिँ न्युमेरिकल्ली सल्भ गर्नु पर्यो न्युमेरिकल्ली चाहिँ डेल्टा टी र डेल्टा एक्सलाई चाहिँ भेरी गर्दै लिएर गएर ओपन च्यानलमा त के हो त त्यसलाई चाहिँ गर्दै सल्भ गर्नु पर्यो भने 4 अब यही हेर्यो भने के त 4 सेट भयो नि त हेन्स त इक्वेसन अफ क्यारेक्टरिस्टिक्स रिटन 4 चाहिँ dx बाई dt v प्लस c एउटा छ त्यसमा के भयो त त्यसमा चाहिँ 1 र 2 यो भनेको पोजिटिभ हो दुईटा 9 र 10 भनेको पोजिटिभ यहाँ मैले यसको यही सँगसँगै लेख्नु पनि लेखिनँ d इन्टु v प्लस 2c इक्वल्स g एस नट माइनस एसएफ dt यो एउटा सेट भयो यसले एउटा कर्व दिन्छ त्यो कर्वमा यो चाहिँ अर्डिनरी डिफरेन्शियल इक्वेसन सेटिस्फाई हुन्छ त्यसो भए यो चाहिँ यो पोजिटिभ कर्व भयो यो यहाँ अर्को नेगेटिभ कर्व छ त्यसले फेरि चाहिँ त्यसमा चाहिँ यो इक्वेसन सेटिस्फाई गर्छ भनेपछि यहाँ चाहिँ अब के भयो त टी एक्स यो भयो टी प्लस डेल्टा टी यो भी प्लस सी चाहिँ अहिले कन्स्ट्यान्ट मानौँ न अहिले कन्स्ट्यान्ट मान्यो भने होइन कन्स्ट्यान्ट मान्यो भने के भयो त अब स्लोप चाहिँ डिएक्स बाई डिटी भी प्लस सी यसरी गयो नि त यसरी गयो भी प्लस सी यसरी गयो यो चाहिँ यो त इन्क्रिजिङ टी एक्सिस तलतिर छ नि त अब यसरी यो पोजिटिभ क्यारेक्टरिस्टिक भयो हो कि त अब डिएक्स बाई डिटी इक्वल्स भी माइनस सी चाहिँ यसरी आउने भएको भयो नि त भी माइनस सी भयो अब यहाँ के भयो त यो पी पोइन्टमा के छ त अब पी पोइन्टमा चाहिँ अब चाहिँ यो चाहिँ भी प्लस सीमा चाहिँ यो इक्वेसन चाहिँ सेटिस्फाई हुने भयो भी माइनस सीमा चाहिँ यो इक्वेसन चाहिँ यो इक्वेसन सेटिस्फाई हुन्छ यहाँ पीमा चाहिँ के आयो त सोलुसन भिपी र सीको सोलुसन छ यहाँ भी र सीको यहाँ सोलुसन छ त भी र सीको यहाँ सोलुसन छ किन सीमा त जी इन्टु वाई छ नि डेफ छ नि त सोलुसन छ त्यसरी हामीले चाहिँ क्यारेक्टरिस्टिक यसैलाई अब हामीले चाहिँ यो चाहिँ अहिले हामीले चाहिँ गऱ्यौँ यसैलाई चाहिँ हामीले अब के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ लिनियर कम्बिनेसन्सबाट नै हामीले चाहिँ गर्छौँ सहिलो के हुन्छ लिनियर कम्बिनेसन गरेर दुईवटा पार्शियल डिफरेन्स इक्वेसनलाई चाहिँ लिनियरली कम्बाइन गर्ने
लिनियर कम्बिनेसन गरेर हामीले सल्भ गऱ्यो भने यहाँ चाहिँ के त जस्तो चाहिँ यहाँ L1 के छ त यहाँ L1 चाहिँ यो छ ओपन च्यानल फ्लोमा L1 यो हो कि नि त यो हाम्रो चाहिँ मोमेन्टम इक्वेसन्स L1 यो चेन भेरिएन्ट इक्वेसन यो L2 यो छ अहिलेको हाम्रो यसलाई मैले चाहिँ के भयो त अब L1 इक्वल्स 0 छ L2 इक्वल्स 0 छ भने यसको लिनियर कम्बिनेसन पनि के हुन्छ 0 हुन्छ हैन L इक्वल्स L1 प्लस ल्याम्डा L2 पनि 0 भइहाल्यो L1 प्लस ल्याम्डा L2 0 भयो अब यसलाई म कम्बाइन यसो L1 को भ्यालु हाल्दिन्छु L2 को भ्यालु हाल्दिन्छु 0 गरेर यसलाई चाहिँ रिअरेन्ज गरिदिन्छु यसलाई म चाहिँ एरेन्ज गर्छु अब एरेन्ज गर्दाखेरि यहाँ हेर्यो भने के भयो त यो भ्यालु हामीले हेर्नु पर्यो यति भ्यालु यो भित्र भएको भ्यालु म हेर्छु एरेन्ज गर्दाखेरि यहाँ चाहिँ म के गर्छु त अब जस्तो dv भनेको के हो त टोटल डेरिभेटिभ dv भनेको dy by d पार्शियल y by पार्शियल v by पार्शियल x into dx चेन्ज इन डिस्टेन्स पार्शियल v by रेट भेलोसिटी को रेट विथ रिस्पेक्ट टु टाइम र चेन्ज इन टाइम भने के आयो त यहाँ dv भनेको यो भयो भनेपछि म यो dv by dt गरिदिन्छु यसलाई dv by dt गरे भने के हो त अब पार्शियल v by पार्शियल x dx by dt प्लस पार्शियल v by पार्शियल t dt by dt त क्यान्सल भइहाल्यो भनेपछि अब dv by dt के भयो त यहाँ हामीले हेर्यो भने dv by dt मैले हेर्यो भने के हुन्छ त यहाँ dv by dt पार्शियल v by पार्शियल x यहाँनिर गएर कम्पेयर गर्यो भने पार्शियल y by पार्शियल x 1 प्लस ल्याम्डा v by ल्याम्डा प्लस पार्शियल y by पार्शियल t यहाँ हेर्यो भने के त पार्शियल v by पार्शियल x v प्लस ल्याम्डा gd इन्टु पार्शियल v by पार्शियल t पार्शियल v by पार्शियल x यहाँ हेर्यो भने पार्शियल v by पार्शियल x हो नि त पार्शियल v by पार्शियल x यहाँ छ पार्शियल v by पार्शियल x छ यहाँ v प्लस ल्याम्डा gd छ त्यसो ठाउँमा यहाँ के छ त यहाँ त्यसो ठाउँमा यहाँ छ पार्शियल x by पार्शियल t छ हो नि त पार्शियल v by पार्शियल x by पार्शियल t छ अनि पार्शियल v by पार्शियल t चाहिँ यहाँ छ फेरि पार्शियल चाहिँ यो के हुनु पर्छ अब यो हेर्दाखेरि यहाँ कम्पेयर गर्यो भने यो के हुनु पर्छ दिस मस्ट बी 1 प्लस ल्याम्डा v 1 प्लस ल्याम्डा v कहाँ गयो 1 प्लस ल्याम्डा v by ल्याम्डा पार्शियल v by पार्शियल t पार्शियल y पार्शियल t होला पार्शियल v पार्शियल t पर्छ यहाँ चाहिँ यो भयो dx by dt के भयो त 1 प्लस ल्याम्डा v उल्टो भयो के भयो v y मा यहाँ चाहिँ यहाँ v मा के हुनु पर्ने y मा के हुनु पर्ने यहाँ उल्टो भएको छ यो चाहिँ पार्शियल v by पार्शियल t चाहिँ यो हुने भयो v प्लस ल्याम्डा gd हुने भयो पार्शियल v by पार्शियल t पार्शियल x by पार्शियल t चाहिँ v प्लस ल्याम्डा gd हुन्छ हो नि त पार्शियल y by पार्शियल t चाहिँ के हुन्छ पार्शियल x by पार्शियल t यहाँ पनि पार्शियल x by पार्शियल t चाहिँ के हुनु पर्छ यहाँ 1 प्लस ल्याम्डा v यो इन्टरचेन्ज भएर छ यो जस्तै गरेर अब जस्तो चाहिँ यहाँ नि बुझिन्छ y इक्वल्स yx t छ अब dy इक्वल्स के भयो त पार्शियल y पार्शियल t dt पार्शियल y पार्शियल x dx भने पार्शियल y पार्शियल t भने dy by dt भने के हो त अब पार्शियल y पार्शियल x dx by dt प्लस पार्शियल y पार्शियल t मात्रै भयो अब यहाँ यो y को टर्ममा यहाँ गएर हेर्यो भने y को टर्ममा यहाँ गएर हेर्यो भने यो के हुनु पर्छ अब x by dt भने यो हुनु पर्यो नि त dx by dt भने यो हुनु पर्यो त्यहाँ इन्टरचेन्ज भएर छ है दुईटै dx by dt हो यो पनि dx by dt हुनु पर्यो यो पनि dx by dt नै हुनु पर्यो हो कि न dx by dt यो दुईटा चाहिँ कन्डिसन सेटिस्फाई हुने भने यो के हुन्छ त अब dx by dt चाहिँ यो पनि हुने भने के हुन्छ त यो चाहिँ टोटल भ्यालु यो टोटल चीज हाम्रो के हुन्छ त dy by dt हुन्छ हैन अर्डिनरी फर्ममा यो चाहिँ dv by dt हुन्छ dv by dt हुन्छ त्यहाँ यहाँ मिलेर हुन्छ यो चाहिँ इन्टरचेन्ज भन्छ के यो यता हुनु पर्ने यो यता हुनु पर्ने अब के भयो यहाँ अब यहाँ चाहिँ हामीले चाहिँ अब चाहिँ dx by dt v plus lambda gd in the bracketed quantity in equation 3 भने for the both condition के भयो त अब dx by dt के हुनु पर्छ त must have dx by dt चाहिँ 1 plus lambda v by lambda v plus lambda gd हुने भयो यदि चाहिँ यो
यो इक्वेसन चाहिँ त्यो दुईटालाई हामीले कम्पेयर गर्ने भने यो इक्वेसन र यो इक्वेसनलाई हामीले चाहिँ यो इक्वेसनलाई हामीले कम्पेयर गर्ने भने यो इक्वेसन र यो इक्वेसनलाई चाहिँ यहाँ लगेर कम्पेयर गर्ने भने यो र यो के हुनुपर्छ dx/dt हुनु पर्यो नि त यो पनि dx/dt हुनु पर्यो यो पनि dx/dt भयो भने यो टोटल इक्वेसन के हुन्छ त यो dy/dt यो हुने भयो यो d/dt यो हुने भयो भनेपछि अर्डिनरी डिफरेन्शियलमा इक्वेसनमा यो कन्भर्ट भयो नि त भयो यहाँ भनेपछि यहाँ के भयो त अब dx/dt दुईटै कन्डिसन सेटिस्फाई गर्छ भने के भयो त अब dx/dt दुईटै कन्डिसन सेटिस्फाई गर्छ भने यहाँ के भयो त ल्याम्डा स्क्वायर gd त्यहाँबाट मैले गरेँ भने c = gy यहाँ गर्दाखेरि के भयो त यो इक्वेसन मैले हेरेँ भने यहाँ यो ल्याम्डा स्क्वायर इक्वल्स के भयो त +-1/c हुने भयो +-1/c ल्याम्डा स्क्वायर ए सरी 1/gd हुने हो ल्याम्डा भनेको +-1/c हुने भयो ल्याम्डाको भ्यालु यदि चाहिँ यहाँ चाहिँ यो दुईटा यसले यो र यसलाई हामीले हेर्ने र यसलाई चाहिँ यो होलसँग कम्पेयर गरेर चाहिँ यो दुईटालाई चाहिँ dx/dt हो भने यो चाहिँ dy/dt हुने भयो यो चाहिँ dv/dt चाहिँ पार्ट अर्डिनरी फर्ममा चाहिँ dy/dt हुने भयो त्यो हुँदाखेरि के हुने भयो त ल्याम्डा इक्वल्स +-1/c हुने भयो अब ल्याम्डा इक्वल्स +-1/c हुँदाखेरि अब यो इक्वेसनमा गयो अब यो इक्वेसन के भयो त अब यो इक्वेसन के भयो यहाँ अब यो इक्वेसन ल्याम्डा g यो भनेको dy/dt प्लस dv/dt अनि g - sf यो मात्रै हुने भयो यो इक्वेसन ल्याम्डा g dy/dt प्लस dv/dt अर्डिनरी डिफरेन्शियल इक्वेसन भयो नि त g - sf हुने भयो त्यसमा ल्याम्डाको भ्यालु के हुनु पर्यो त अब ल्याम्डाको भ्यालु हुनु पर्यो +-1/c ल्याम्डाको भ्यालु हुनु पर्यो +-1/c g dy प्लस dv/dt g - sf हुने भयो भनेपछि अब यहाँ चाहिँ c के भयो त √gy रेक्टेंगुलर च्यानलमा +-g √gy यसरी हामीले चाहिँ गरौँ dy/dt g sf हुने भयो यहाँ के त dv/dt +-g √gy dy/dt g = g * sf we have c = के हो त वेब सोलिडिटी भनेको √g * y gy 1/2 हुने भयो यसलाई मैले चाहिँ डिफरेन्शिएट गरेँ भने यो आउने भयो यो भ्यालु मलाई यहाँ हाल्दिन्छु dy/dt कति भयो त अब dy/dt भनेको 2g/g 2 √gy/g dc/dt यहाँबाट मैले यसरी ल्याएँ भने यो के भयो त 2c/g dc/dt यो भ्यालुमा के हो त dy/dt को भ्यालुमा यहाँ ल्याएर हाल्दिन्छु अब dy/dt को भ्यालुमा ल्याएर हाल्दियो भने के भयो त अब dv/dt +-g/c यो त g/c हो नि त यो चाहिँ अनि dc/dt हुने भयो यो यहाँ यसरी गरे भने यो के आयो त एरेन्ज गरे भने dv/dt अफ v +-2c भयो नि त इक्वल्स g - sf हुने भयो नाउ अगेन dx/dt हाम्रो के छ त यहाँ dx/dt त आइदर यो हुन्छ अथवा यो हुन्छ हैन मैले यो लिएँ अहिले अब जेले पनि आखिर मैले चाहिँ ल्याम्डाको भ्यालु +-1/c हाले नि भइहाल्यो ओके नि त अब यहाँ चाहिँ dx/dt चाहिँ यो भयो अब म यहाँ चाहिँ ल्याम्डाको भ्यालु चाहिँ +-1/c हालेर गरे भने v +-c आयो के यहाँ dx/dt चाहिँ v +-c आयो चारवटा इक्वेसन आयो के नि त चारवटा इक्वेसन यहाँ dv/dt अफ v +-2c इक्वल्स g * s/sf subject to the condition that satisfying the condition that dx/dt यो हुनलाई के हुनु पर्छ यो अर्डिनरी डिफरेन्शियल एक्जिस्ट हुनलाई यो कन्डिसन सेटिस्फाई नभइकन भयो त भएन नि dx/dt ले यो कन्डिसन सेटिस्फाई गर्नै पर्छ गरे भने मात्रै यो अर्डिनरी डिफरेन्शियल चाहिँ सेटिस्फाई गर्छ भनेपछि अब यहाँ चाहिँ के भयो त dx/dt = v +-c the above equations are the equations of characteristics dx/dt = v + c एउटा भयो यसको चाहिँ यसलाई सेटिस्फाई गर्ने यसमा चाहिँ सेटिस्फाई गर्ने अर्डिनरी डिफरेन्शियल इक्वेसन कुन हो त dv/dt अफ v +2c g * s/sf यो भयो यसले चाहिँ यो इक्वेसन यहाँ सेटिस्फाई हुन्छ पोजिटिभमा पोजिटिभै सेटिस्फाई हुन्छ यो अब नेगेटिभ क्यारेक्टरिस्टिक के भयो त यो भयो dx/dt v - c यो चाहिँ यो नेगेटिभ क्यारेक्टरिस्टिक इक्वेसनमा यो चाहिँ यसले सेटिस्फाई गर्छ यो अर्डिनरी डिफरेन्शियल इक्वेसनले सेटिस्फाई गर्छ यसरी हामीले चाहिँ अब के भयो त यहाँ चाहिँ
यो चाहिँ पोजिटिभमा चाहिँ पोजिटिभ इक्वेसन यहाँ छ, नेगेटिभमा नेगेटिभ इक्वेसन छ। यहाँ चाहिँ इन्टरसेक्टिङ पोइन्टमा चाहिँ भिपी र सिपीको चाहिँ सोलुसन छैन नि त। भेलोसिटी एट सी र वेभ सेलरिटी एट पी, सिपीको सोलुसन यहाँ चाहिँ यो चाहिँ अहिले यहाँ कन्स्टेन्ट मानिरहेछ भी प्लस सी। त अब चाहिँ भेरिएबल हो भने के हुन्छ, यो यसरी कर्भ भएर जान्छ, यसरी भेरी गऱ्यो भने कर्भ भएर जान्छ यसरी। अब यहाँनिर चाहिँ हामीले चाहिँ गर्नु पर्यो, यसरी हामीले चाहिँ सोलुसन चाहिँ निकाल्छौँ हैन। अब यसलाई चाहिँ सोल्भ गर्नु पर्यो। यो चाहिँ के हो त, अहिले क्यारेक्टरिस्टिक इक्वेसन मात्रै भयो। यसलाई चाहिँ हामीले अब न्युमेरिकल्ली अथवा ग्राफिकल्ली सोल्भ गर्नु पर्यो। यो त हामीले अघि नै भनिसक्यौँ हैन। क्यारेक्टरिस्टिक पाइप फ्लो इक्वेसनमा कसरी गर्ने, यो त हामीले अघि नै गरिसक्यौँ। पाइप फ्लो इक्वेसनमा कसरी गर्ने त, पाइप फ्लो इक्वेसन्समा वाटर ह्यामर प्रब्लममा पाइप फ्लोमा अघि नै हामीले सुरुमा सुरु हामीले चाहिँ पाइप फ्लोमा त फ्रिक्सन लस हुन्छ नि त, हो किन। पाइप फ्लो इक्वेसनमा हामीले सुरुमा चाहिँ L1 भन्ने यो भनिरहेको थियौँ, पार्सल भी बाई पार्सल टी प्लस 1/ρ पार्सल पी बाई पार्सल एक्स प्लस जी साइन थीटा प्लस एफ भी 2D इक्वल्स 0। यो चाहिँ हाम्रो फ्रिक्सन टर्म हो, फ्रिक्सन लस टर्म हो। धेरै एज कम्पेयर टु प्रेसर भेलोसिटी यो धेरै सानो हुन्छ यो हैन। यो चाहिँ अब हाम्रो चाहिँ L2 के हो त, क्वान्टिटी इक्वेसन्स पार्सल पी बाई पार्सल एक्स पार्सल टी रो ए स्क्वायर पार्सल भी बाई पार्सल एक्स इक्वल 0। यो हामीले अघि नै हामीले चाहिँ सबभन्दा सुरुमा यो वाटर ह्यामर प्रब्लमको चाहिँ अनस्टेडी फ्लो इन पाइपको चाहिँ दुईटा इक्वेसन हामीले चाहिँ लेखेका थियौँ। एउटा L1 भयो, एउटा L2। एउटा चाहिँ मोमेन्टम, एउटा चाहिँ क्वान्टिटी। भी भनेको के हो त, भेलोसिटी एट अ क्रस सेक्सन विच इज अ फङ्सन अफ पोजिसन एन्ड टाइम। पी भनेको प्रेसर एट अ क्रस सेक्सन विच फङ्सन अफ पोजिसन एन्ड टाइम। एक्स भनेको डिस्टेन्स एलोङ द पाइप। रो भनेको डेन्सिटी अफ वाटर, टी भनेको टाइम भयो, जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी, थीटा भनेको के हो त, एंगल अफ इंक्लिनेशन अफ द पाइप विथ एक्सिस, ए स्क्वायर इज अ कन्स्टेन्ट, डी इज पाइप डायमिटर। यहाँ पनि हामी के गर्छौँ त, सबभन्दा इजी भनेको लिनियर कम्बिनेसन हैन। लिनियर कम्बिनेसनमा हामी जान्छौँ। लिनियर कम्बिनेसनमा चाहिँ त लिनियर कम्बिनेसन पनि 0 हुन्छ। L इक्वल्स L1 प्लस ल्याम्डा L2 इक्वल्स 0। यहाँमा गयो भने के भयो त, अब लिनियर कम्बिनेसनमा म चाहिँ यो भ्यालुहरु चाहिँ दुईटैमा चाहिँ L1 र L2 को भ्यालु यहाँ राखिदिन्छु म। अब राखेर यहाँ चाहिँ म अब एरेन्ज गरिदिन्छु, फेरि अब यसरी चाहिँ मिलाएर राखिदिन्छु। यसरी मिलाएर राखे भने टोटल डेरिभेटिभमा जानु पर्छ फेरि हामी। अब टोटल डेरिभेटिभमा म गएँ, यहाँ चाहिँ के भयो त, भी फंक्सन अफ एक्स टी छ भने डीभी भनेको के भयो त, पार्सल भी बाई पार्सल एक्स डीएक्स प्लस पार्सल भी बाई पार्सल टी डीटी। डीवी बाई डीटी भनेको के हो त, पार्सल भी बाई पार्सल एक्स डीएक्स बाई डीटी प्लस पार्सल भी बाई पार्सल टी। अब यो डीवी बाई डीटी त गइहाल्यो, यति आयो इक्वेसन 4 यो। त्यसै प्रेसरमा पनि म गएँ, प्रेसर पनि फंक्सन अफ एक्स टी छ। अब पार्सल पी बाई पार्सल डीपी बाई डीटी भनेको के भयो त, अब अर्डिनरी डेरिभेटिभ डीवी बाई डीटी भनेको पार्सल पी बाई पार्सल एक्स डीएक्स बाई डीटी प्लस पार्सल पी बाई पार्सल टी इक्वेसन 4। यसलाई र यसलाई अब कम्पेयर, यसलाई र यसलाई हेरेर यहाँ चाहिँ कम्पेयर गर्नु पर्यो। यहाँ पार्सल बी बाई पार्सल एक्स डीवी बाई डीटी प्लस डीवी बाई डीटी, यहाँ यो टर्म छ, यो टर्म छ पार्सल बी बाई पार्सल एक्स डीएक्स बाई डीटी डी बाई डीटी भनेपछि यो चाहिँ यदि चाहिँ यो टर्म चाहिँ पार्सल बी बाई डीबी बाई डीटी हुनु पर्यो भने यो टर्म के हुनु पर्यो, डीएक्स बाई डीटी भयो भने यो टर्मलाई हामीले डीएक्स बाई डीटी मान्यो भने त यो होल टर्म के हुँदैछ, त्यसलाई हामी अघिकोलाई कम्पेयर गर्यौँ, यो चाहिँ डीबी बाई डीटी हुँदैछ। त्यस्तै गरेर यहाँ पनि हामी हेर्यो भने के भयो त, डीपी बाई डीटी पार्सल पी बाई पार्सल एक्स डीएक्स बाई डीटी प्लस डीबी बाई डी पार्सल पी बाई पार्सल टी। यहाँ पनि हामी हेर्यौँ भने चाहिँ यो होल टर्ममा हेर्यो भने पार्सल पी बाई पार्सल एक्स पार्सल, यहाँ यो के हुन्छ, डीएक्स बाई डीटी हुनु पर्यो नि त। यसलाई पनि मैले डीएक्स बाई डीटी माने भने यो पनि यसलाई मैले डीएक्स बाई डीटी माने भने यसले पनि के हो त, पार्सल पी बाई यो चाहिँ डीपी बाई डीटी अर्डिनरी डेरिभेटिभ डीपी बाई डीटी रिप्रेजेन्ट गर्छ। भनेपछि दुईटै कन्डिसन सेटिस्फाई हुनलाई के हुनु पर्यो त, अब डीएक्स बाई डीटी चाहिँ ले दुईटै कुरा सेटिस्फाई गर्नु पर्यो नि त। हो, डीएक्स बाई डीटी इक्वल्स यो हुनु पर्यो, यो पनि हुनु पर्यो, यो पनि हुनु पर्यो। अनि बल्ल यो चाहिँ के हुन्छ त, यो चाहिँ डीबी बाई डीटी हुने भयो अर्डिनरी फर्ममा, यो पनि डीबी बाई डीटी चाहिँ अर्डिनरी डेरिभेटिभ हुने भयो। भनेपछि यो होल सिस्टम के भयो त, अब अर्डिनरी डिफरेन्शियल इक्वेसनमा कन्भर्ट भयो नि त।
अर्डिनरी डिफरेन्शियल इक्वेसन कतिखेर कन्भर्ट हुन्छ त जब चाहिँ dx/dt चाहिँ ले दुईटै कन्डिसन चाहिँ दुईटै भ्यालु चाहिँ यसले चाहिँ होल्ड गर्छ हो नि त। त्यहाँ चाहिँ हामीले चाहिँ हेर्यो भने अब के भयो त यहाँ अब यहाँ हेर्यो भने चाहिँ यल त्यो दुईटै भ्यालु होल्ड गर्नलाई के भयो त dv/dt dv/dx अब dx/dt पनि रो ल्याम्डा रो a स्क्वायर हुने भयो dv/dt dx बाइ यहाँ पनि चाहिँ df रो ल्याम्डा 1/रो ल्याम्डा हुने भयो। त्यो गर्यो भने चाहिँ अब यो चाहिँ यल के भयो त अब यल विल बी द अर्डिनरी डिफरेन्शियल इक्वेसन अफ दिस काइन्ड dv/dt प्लस ल्याम्डा dp/dt dv/dt प्लस ल्याम्डा dp/dt प्लस g sin थीटा यो हुने भयो यो आउने भयो। यो के हो त यो अर्डिनरी डिफरेन्शियल इक्वेसन भयो नि त। अब ल्याम्डा के हुनु पर्यो त ल्याम्डा त यहाँबाट आउनु पर्यो। अब dx/dt चाहिँ दुईटै चाहिँ कुरालाई सेटिस्फाई गर्नु पर्यो नि त दुईटै कन्डिसनलाई सेटिस्फाई गर्नु पर्यो। dx/dt के भयो त अब ल्याम्डा रो a स्क्वायर इक्वल्स 1/रो ल्याम्डा यसले के गर्यो त अब ल्याम्डा भने के हुनु पर्यो त अब यदि चाहिँ त्यो यो अर्डिनरी डिफरेन्शियल इक्वेसन चाहिँ हुने हो भने सेटिस्फाई हुने हो भने यो चाहिँ हाम्रो चाहिँ ल्याम्डा चाहिँ प्लस माइनस 1/रो a हुने। अब dx/dt के भयो त dx/dt चाहिँ यहाँ मैले हेरेँ भने यहाँ लगाएर हाल्यो भने एकछिन यहाँ चाहिँ अब के भयो त अब यसमा चाहिँ लगाएर मैले अब dx/dt मा चाहिँ यहाँ चाहिँ ल्याम्डाको भ्यालु यहाँ हाल्यो भने यहाँ अथवा यहाँ दुईटैमा जहाँ हाले भने के आयो त dx/dt के हुनु पर्यो त यो प्यारामेट्रिक इक्वेसन चाहिँ एउटा आउनु पर्यो नि त dx/dt इक्वल्स प्लस माइनस a एउटा चाहिँ दुईटा यहाँ चाहिँ अर्डिनरी डिफरेन्शियल इक्वेसन छ प्यारामिटरको टर्ममा हो कि नि त। यसले के दिन्छ x र t को चाहिँ एउटा इक्वेसन दिइदियो नि त। ए एउटा कन्स्ट्यान्ट हो ए कन्स्ट्यान्ट हो नि त x इक्वल्स at गरेर चाहिँ एउटा चाहिँ प्लस at एउटा माइनस at को इक्वेसन दिन्छ x इक्वल्स प्लस at दिन्छ एउटा इक्वेसन त्यसको प्लस at मा चाहिँ x इक्वल्स प्लस at मा चाहिँ अहिले मैले चाहिँ सिम्पली भन्दाखेरि प्लस at मा चाहिँ यो प्लस भ्यालुले चाहिँ यो प्लस इक्वेसनले चाहिँ सेटिस्फाई गर्छ। त्यो के हो त क्यारेक्टरिस्टिक इक्वेसन भयो अर्डिनरी डिफरेन्शियल इक्वेसन हो यो अर्डिनरी डिफरेन्शियल इक्वेसनले सेटिस्फाई गर्छ हैन। अब dx/dt माइनस at माइनस a ले चाहिँ मा के हो त अर्को एउटा इक्वेसन छ त्यसमा चाहिँ यो माइनस चाहिँ नेगेटिभ क्यारेक्टरिस्टिक इक्वेसनले चाहिँ सेटिस्फाई गर्छ। त्यसको इन्टरसेक्टिङ पोइन्ट भनेको के हो त सोलुसन हो v र p को सोलुसन हो कि नि त v र p को चाहिँ प्रेसर र भेलोसिटीको सोलुसन भयो। यो चाहिँ के हो त दिस इज द प्यारामेट्रिक इक्वेसन यो क्यारेक्टरिस्टिक लाइन भयो दिस क्यारेक्टरिस्टिक कर्भ अहिले लाइनको टर्ममा छ at यो कन्स्ट्यान्ट लाइनको टर्ममा छ इन्क्लाइन लाइनको टर्ममा छ हैन। यो कर्भ पनि हुन्छ यो a चाहिँ यदि चाहिँ भेरी गर्छ भने कर्भ भयो नि त x र t मा चाहिँ भेरी गर्छ यो कर्भ भयो भने कर्भ हुन्छ। त्यो कर्भमा चाहिँ हामीले चाहिँ सोलुसन निकाल्नु पर्छ। यस्तो कर्भ सेट अफ कर्भ छ यहाँ हैन। अब यहाँ के भयो त अब कतिवटा चाहिँ अर्डिनरी डिफरेन्शियल इक्वेसन हामीले दुईटा पहिला सुरु चाहिँ एउटा क्वान्टिटी इक्वेसन एउटा मोमेन्टम इक्वेसन्स दुईटा अर्डिनरी डिफरेन्शियल पार्शियल डिफरेन्शियल इक्वेसन लिएको थियो। त्यो दुईटा पार्शियल डिफरेन्शियल इक्वेसन हामीले के गर्नु त यहाँ दुईटा अर्डिनरी डिफरेन्शियल इक्वेसन छ यहाँ दुईटा अर्डिनरी डिफरेन्शियल चारवटा चाहिँ सेट अफ 4 अर्डिनरी डिफरेन्शियल इक्वेसन्स बनाएर त्यसलाई चाहिँ के भयो त बनाएर त्यसलाई हामीले चाहिँ त्यसको हामीले सोलुसन निकाल्छौँ ग्राफिकल्ली अथवा न्युमेरिकल्ली हामीले त्यसको सोलुसन निकाल्छौँ। द्याट मेथड इज नोन एज द मेथड अफ क्यारेक्टरिस्टिक्स दिस इज अ टुल टेक्निक हो नि त टेक्निक भयो नि त यो यसलाई कसरी निकाल्ने त अब यसो अब एनालिटिकल सोलुसन छैन भने यहाँ के भयो त अब यल इक्वल्स के भयो त dv/dt प्लस माइनस 1/रो a यो भनेको क्यारेक्टरिस्टिक इक्वेसन हो। यसले अहिलेसम्म हामीले चाहिँ फाइनाइट डिफरेन्स फर्ममा लिएर गएको छैन यो इक्वेसन हो। यसको सोलुसनै भयो भने त सिधै हाल्यो सोलुसन छैन भने त फाइनाइट डिफरेन्स फर्ममा लानु पर्यो नि फेरि यसलाई
dv by dt plus minus 1 by rho a dp by dt plus g sin theta plus fb b 2d equals 0. यहाँ के भन्दा satisfying the condition dx by dt equals plus minus a. dx by dt plus a मा चाहिँ यो प्लसले सेटिस्फाई गर्छ, माइनस ए मा चाहिँ माइनस सेटिस्फाई गर्छ हैन। यो दुईटा चाहिँ क्यारेक्टरिस्टिक इक्वेसन चाहिँ हामीसँग। अब यसको चाहिँ फाइनल डिफरेन्स सोलुसन निकाल्नु पर्यो। यो हामीले चाहिँ दुईटा इक्वेसन बनायो, यसको चाहिँ फाइनल डिफरेन्स सोलुसन चाहिँ हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ। अब फाइनल डिफरेन्स सोलुसन हामीले निकाल्दाखेरि चाहिँ यहाँ हामीले हेर्यौं भने यहाँसम्म हाम्रो आइसकेको छ, छैन त? पहिले हाम्रो यहाँसम्म आइसक्यो। यहाँ ए एकै टर्ममा रहेछ, अहिले हामीले एकै टर्ममा चाहिँ ए भनेको कन्स्ट्यान्ट हो। यो फाइनल डिफरेन्स यो चाहिँ हाम्रो चाहिँ अर्डिनरी डिफरेन्शियल इक्वेसन चारवटा चाहिँ सेटमा आइसक्यो। यसलाई हामीले के मतलब डिस्टाइज गर्नु पर्यो। यहाँ चाहिँ म चाहिँ के हो त एक्सटी डोमेनमा डिस्टाइज गर्छु। यसरी चाहिँ यहाँ अहिले यो पनि लाइन देखाउनु पर्ने, यहाँ लाइन छैन। एक्सटी डोमेनमा चाहिँ डिस्टाइज गर्नु पर्यो यसलाई। अब फाइनल डिफरेन्स फर्ममा के भयो त? अब 9 र 10 को चाहिँ फाइनल डिफरेन्स फर्म के भयो त? म यहाँ एक्सटी डोमेनमा यसलाई डिस्टाइज गर्छु। यहाँ 0 भयो, टी भयो, टी प्लस डेल्टा टी हो कि नि त? टी प्लस डेल्टा टी मा म गएँ भने सी प्लस क्यारेक्टरिस्टिक इक्वेसन यो भयो भने त सी प्लस ई डेल्टा एक्स यो छ, डेल्टा टी यो छ, सी प्लस यो भयो। यहाँबाट हेर्यो भने dx by dt इक्वल्स a प्लस a, dx by dt इक्वल्स प्लस a गर्यो भने सी प्लस क्यारेक्टरिस्टिक इक्वेसन यो हो। अब सी माइनस के भयो त? सी माइनस क्यारेक्टरिस्टिक इक्वेसन चाहिँ यो भयो, dx by dt डेल्टा x by डेल्टा t इक्वल्स माइनस a, सी माइनस यो भयो। डेल्टा x मैले के गरेँ त? अब यतिमा चाहिँ यो इक्वेसनलाई म डिस्टाइज म चाहिँ यसको सोलुसन निकाल्छु। यतिमा यहाँ चाहिँ के भयो त? सी प्लस यो भयो, सी माइनस यो भयो। अब यहाँको मलाई चाहिँ भेलोसिटी र प्रेसर नोन छ। यहाँको चाहिँ यो त इनिशियल टाइम हो नि। यहाँको भेलोसिटी प्रेसर नोन छ, यहाँको भेलोसिटी प्रेसर नोन छ। अब सबभन्दा तल त यहाँ त यो त प्रिभियस टाइम लाइन भयो। सबभन्दा तल त के त इनिशियल टाइम हो त हामीलाई थाहा हुन्छ नि त, थाहा हुन्छ। भेलोसिटी र प्रेसर नोन छ, यहाँको पनि भेलोसिटी प्रेसर नोन छ। डेल्टा एक्स यसरी चाहिँ मैले ग्रिड गरिरहेको छु। एक्सटी डोमेनमा चाहिँ यसरी डेल्टा एक्स यसरी चाहिँ डेल्टा टी यसरी ग्रिड बनाइरहेको छु हैन। एउटा ग्रिडमा चाहिँ गइरहेको छु म, डेल्टा एक्स डेल्टा टी। यहाँ सी प्लस यो भयो, सी माइनस यो भयो। यहाँ चाहिँ यसको चाहिँ इन्टरसेक्टिङ पोइन्टमा के छ त? अहिले यो कन्स्ट्यान्ट छ नि, यो त कन्स्ट्यान्ट हो नि, त्यही भएर स्ट्रेट लाइन गइरहेको छ यही। अब यहाँ के भयो त? अब भिपी र पिपी हामीले यहाँ चाहिँ निकाल्नु पर्यो, भेलोसिटी र प्रेसर। भेलोसिटी र प्रेसर निकाल्नको लागि हामीले के गर्छौँ त? अब डिटी बाई डिएक्स हाम्रो के छ त? डिटी बाई डिएक्स भनेको 1/a हो। अहिले हामीले किन भन्दाखेरि यहाँ सी प्लस र सी माइनस, अब म यहाँ प्लस माइनस 1/a लेख्दिनँ, किन भन्दा सी प्लस र सी माइनस हामीले यहाँ चाहिँ उ गरिसक्यो, डिटरमाइन गरिसक्यो। यो सी प्लस हो, यो सी माइनस हो भनेपछि त अब डिएक्स बाई डिटी के भयो त? अब 1/a मात्रै हुने भयो, हो कि नि त? त्यो लाइन त हामीले फिक्स गरिसक्यौँ नि। फिक्स गरिसक्यो हुनाले यसको चाहिँ न्युमेरिकल भ्यालु, यसको चाहिँ भ्यालु चाहिँ 1 मात्रै हुने भयो, 1/a मात्रै हुने भयो, डिटी बाई डिएक्स। वेयर ए इज द स्पिड अफ एन एक्स्टिकल वेभ थ्रु द पाइप, हो कि त? यो चाहिँ हाम्रो चाहिँ कन्स्ट्यान्ट हो, एउटा कन्स्ट्यान्ट टर्म हो। बाई मल्टिप्लाइङ इक्वेसन 9 थ्रु द रो ए इन्टु डिटी एन्ड इन्टिग्रेटिङ फ्रम ए टु पी। इक्वेसन 9 चाहिँ मैले चाहिँ रो ए डिटीले मल्टिप्लाई गरेर एदेखि पीसम्म अब इन्टिग्रेट गऱ्यो भने के हुन्छ त? ए टु पी इन्टिग्रेट गऱ्यो भने, ए टु पी इन्टिग्रेट गऱ्यो भने रो ए इन्टु डिटीले मल्टिप्लाई गऱ्यो भने के हुन्छ? रो ए डिटीले गऱ्यो भने रो ए भयो, डिटी गइहाल्यो, अनि डिबी, यो रो ए यता आयो, ए टु पी गरेर डिबी भयो, प्लस के भयो त? ए टु पी डिपी, रो ए डिटी गइहाल्यो हैन। एदेखि पीसम्म डिपी, एदेखि पीसम्म म चाहिँ अब चाहिँ सी प्लसलाई गरिरहेको छु अहिले, सी प्लसलाई, प्लस लाइनलाई, यो प्लस लाइनमा यहाँ यो प्लस लाइनमा गरिरहेको छु, ए टु पी हैन, ए टु पी गरिरहेको छु। प्लस यहाँ के हो त? ए टु पी रो ए डिटी या भी 2d इक्वल्स 0। अब यहाँ रो ए डिटी के भयो त? यहाँ अब ए डिटी भने के हो त? यहाँ ए इन्टु डिटी भनेको डिएक्स हो कि नि त? ए इन्टु डिटी भनेको डिएक्स हो, ए इन्टु डिटी भनेको डिएक्स हुन्छ। अब यहाँ चाहिँ के हो त? सिन्स ए इन्टु डिटी इक्वल डिएक्स भयो, त्यहाँमा चाहिँ के भयो त? अब इन्टिग्रेसन ए टु पी डिएक्स भनेको के हो त? डेल्टा एक्स हो कि नि त? ए टु पी एदेखि पीसम्म डिएक्सलाई इन्टिग्रेट गऱ्यो भने डेल्टा एक्स आयो, डिस्क्रिट फर्ममा त डेल्टा एक्स हो नि, डेल्टा एक्स आयो। इक्वेसन मे बी रिटर्न इन द फाइनल डिफरेन्स फर्ममा के भयो त?
अब डिभी ए टु पी भनेको त रो ए भिपी माइनस भिए भयो भने त यो भिपी माइनस भिए भयो प्लस पिपी माइनस पिए प्रेसर एट पी माइनस प्रेसर एट ए भेलोसिटी एट पी माइनस भेलोसिटी एट ए हैन यो भयो अब रो यो रो यहाँ के भयो त ए डिटी भनेको डिएक्स भयो ए डिटी भनेको डिएक्स भयो रो जी साइन थीटा भनेको त कन्स्टेन्ट हो अब रो जी साइन थीटा अब यसको इन्टिग्रेसन ए टु पी भनेको डेल्टा एक्स भयो अब यहाँ मैले हेरेँ भने के भयो त यो चाहिँ फ्रिक्सन यो त फ्रिक्सन टर्म हो नि त एकदम फ्रिक्सन लसको टर्म हो अब ए इन्टु डिटी डिएक्स भयो डिएक्स छ यो फ्रिक्सन टर्म चाहिँ के हुन्छ त एज कम्पेयर टु चाहिँ यो चाहिँ हाम्रो चाहिँ अरू टर्म्सको कम्पेरिजन धेरै सानो हुन्छ त्यही भएर हामी चाहिँ यसलाई इन्टिग्रेसनभित्र राख्दैनौँ राख्यो भने धेरै कम्प्लिकेटेड हुन्छ एमा पनि भ्यालु दिनु पऱ्यो पीमा पनि भ्यालु दिनु पऱ्यो कम्प्लिकेटेड हुन्छ त्यही भएर चाहिँ हामी के यो धेरै सानो टर्म भएको हुनाले यसलाई हामी के नोन भ्यालुमा चाहिँ इभ्यालुएट गर्दैछौँ लेट अस इभ्यालुएट दिस इन नोन भ्यालु अहिले नोन भ्यालु कुन हो त ए हो कि नि त पीको हामीलाई अननोन हो नि भ्यालु ए को भ्यालु नोन हो त्यही भएर म चाहिँ यसलाई म चाहिँ नोन भ्यालुमा चाहिँ राखेर बाहिर निकालिदिन्छु यो भिए 2D भनेपछि त्यो भनेपछि रो पनि बाहिर आयो नि त एडिटी भनेको डिएक्स भयो यो भनेको डेल्टा एक्स भयो यो भनेको के हो त सी प्लस भइगयो नि त प्लस क्यारेक्टरिस्टिक फाइनाइट डिफरेन्स फर्म अफ प्लस क्यारेक्टरिस्टिक इन टर्म्स अफ के त भेलोसिटी एन्ड प्रेसर एट पीमा चाहिँ भेलोसिटी प्रेसर टर्ममा त्यस्तै गरेर सी माइनस इक्वेसनमा नै हामीले हेऱ्यौँ भने चाहिँ सी माइनसलाई हामीले यसरी नै गऱ्यौँ भने के आउँछ त यहाँ सी माइनस चाहिँ के आयो त यहाँ रो ए भिपी माइनस भिबी माइनस पिपी रो जी साइन एक्स प्लस रो डेल्टा एक्स भी एफ अब यहाँ के आयो त बी आयो नि यहाँ त बी आयो बीको भ्यालु नहुन्छ त्यही बी आयो भिबी 2D यो दुईटा इक्वेसन भयो इक्वेसन 11 इक्वेसन 12 इक्वेसन 11 इक्वेसन 12 केमा छ त इक्वेसन 11 र इक्वेसन 12 चाहिँ हाम्रो चाहिँ प्रेसर र भेलोसिटीमा छ अब प्रेसर र भेलोसिटी टर्ममा चाहिँ यहाँ चाहिँ यो चाहिँ साइन थीटाको टर्म आउँछ हो नि त 11 र 12 लाई हामीले चाहिँ के भन्छ इक्वेसन 11 एन्ड 12 आर द फाइनाइट डिफरेन्स सोलुसन्स अफ द क्यारेक्टरिस्टिक फर्म अफ अनस्टेडी फ्लो इक्वेसन्स इन टर्म्स अफ के त भेलोसिटी एन्ड प्रेसर इन पाइप फ्लो अब यहाँ यसरी के भयो त अब हरेकको हामीलाई क्यारेक्टरिस्टिक लाइन थाहा छ यहाँको अर्कोको हाम्रो फेरि क्यारेक्टरिस्टिक लाइन यसरी थाहा छ यहाँको निकाल्यो यसो गरेर निकालेर सबै भ्यालु हामीले चाहिँ निकालेर फेरि अर्कोमा जान्छौँ फेरि यसरी सबैको भ्यालु हामी चाहिँ बिस्तारै सल्भ गर्छौँ अब यहाँ चाहिँ न्युमेरिकली हामी त अब कम्प्युटर सिस्टममा त एकैचोटि हामी मिलाएर सल्भ गर्छौँ त्यसलाई एन्ड अनस्टेडी फ्लो इन पाइप यो के हो त अनस्टेडी फ्लो इन पाइप भनेको त वाटर ह्यामर प्रब्लम हो क्या नि त वाटर ह्यामर प्रब्लम हो अब यसलाई चाहिँ हामीले चाहिँ भेलोसिटी र प्रेसरमा चाहिँ हामीले लग्यौँ भने यहीँ यसरी हामीले गरिरहेको छौँ मैले यो हामीले यहाँसम्म गयौँ है यहाँसम्म आइसकेको छ अब यसलाई चाहिँ मैले चाहिँ यसलाई मैले के गर्छु त इक्वेसन रो सी डिटी अब यहाँ मैले चाहिँ यो सी प्लस र सी माइनस यहाँ हाम्रो चाहिँ अहिलेको हाम्रो सी प्लस र सी माइनस यहाँ छ नि त यो सी प्लस यो भयो हो कि नि त सी माइनस चाहिँ यो भयो सी माइनस यो भयो अब सी प्लस सी माइनसमा यहाँ के छ त भेलोसिटी र प्रेसर छ यो भिपी र पिपी भनेको अननोन हो भिबी पिबी भिए पिए भनेको के हो त नोन पोइन्टहरू हो नि त प्रिभियस टाइमको हो नि नोन पोइन्ट हो भनेपछि यसलाई चाहिँ अब भेलोसिटी र प्रेसर भन्दा पनि के हुन्छ त डिस्चार्ज र हेडमा चाहिँ अझै हामी चाहिँ यसलाई कन्भर्ट गऱ्यो भने अझै इक्वेसन चाहिँ अझै सिम्प्लिफाइड फर्ममा चाहिँ आउँछ यो साइन थीटाहरू यो चाहिँ प्रायः चिजहरू आउँदैन अब यहाँ चाहिँ अब 2 इक्वेसन्स 3 एन्ड 4 यो 3 र 4 दुईटा इक्वेसन्स यहाँ चाहिँ 3 एन्ड 4 यो अहिले मैले ए को ठाउँमा सी राखिरहेको छु यहाँ अहिले हाम्रो कन्स्ट्यान्ट ए थियो अहिले कन्स्ट्यान्ट चाहिँ सी छ है कन्स्ट्यान्ट सी छ त्यही कन्स्ट्यान्ट ए चाहिँ सी भएको छ अहिले यहाँ द 2 इक्वेसन्स 3 एन्ड 4 क्यान बी सल्भ साइमल्टेनियसली टु डिटरमाइन पिपी एन्ड भिपी इन सल्भिङ पाइप प्रब्लम्स इट इज कन्भिनियन्ट टु वर्क विथ हाइड्रोलिक ग्रेड लाइन एच एन्ड डिस्चार्ज क्यू प्लेस अफ पी एन्ड भी हाइड्रोलिक ग्रेड लाइन एच र डिस्चार्ज क्यूमा चाहिँ गर्छ यहाँ चाहिँ अहिले हामी चाहिँ कन्स्ट्यान्ट ए थियो मैले यहाँ सीलाई कन्स्ट्यान्ट मानिरहेको छु अब यो चाहिँ पाइप भयो यो चाहिँ ए भयो यो पी पोइन्ट भयो पी पोइन्ट छ बी पोइन्ट कहाँ छ त बी पोइन्ट यहाँ छ कतै हो कि नि त ए पोइन्ट यो भयो पी पोइन्ट यो भयो बी पोइन्ट यहाँ कतै छ हैन अब ए पोइन्टमा के छ त यहाँ अब
यो चाहिँ हाइडली ग्रेड लाइन हो। हाइडली ग्रेड लाइनको कुनै एउटा कमन पोइन्ट मैले चाहिँ यहाँ चाहिँ गरिरहेको छु अहिले एच हाइट। अब यहाँ चाहिँ के भयो त ए पोइन्टको चाहिँ यहाँ चाहिँ यो चाहिँ यहाँको डाटम हेड, यो डाटम हेड के छ त जेड छ। अब यो के भयो त एच माइनस जेड, यहाँबाट एच गऱ्यो भने एच माइनस टोटल हेड चाहिँ एच हो भने एच माइनस जेड यो हो। त्यो पीमा पनि त्यही नै छ नि, पीमा पनि यहाँ जेड छ अनि चाहिँ एच माइनस जेड पीमा पनि छ। अब प्रेसर भनेको के हो त रो जिएच हो कि त रो जिएच, भी भनेको क्यू बाई ए हो। अब यहाँ चाहिँ पाइपको एङ्गलको त थीटा एक्स एक्सिससँगै थीटा एङ्गल एक्स चाहिँ मैले यहाँ कतिवटा मेजर गरिरहेको छु, डेल्टा एक्स यो भयो। पाइपको लेन्थ डेल्टा एक्स, एदेखि पीसम्म डेल्टा एक्स हो नि त, अनि पीदेखि बीसम्म फेरि डेल्टा एक्स हो। अब पीपी भनेको के हो त प्रेसर एट पी भनेको के हो त रो जी के हुन्छ रो जी एसपी माइनस जेडपी हो। रो जी एसपी माइनस जेडपी, पीपी भनेको एचपी माइनस जेडपी, यहाँको पिए भनेको त रो जी एचए माइनस जेडए। पीपी माइनस पिए भनेको हाम्रो यहाँ पीपी माइनस पिए छ नि त, हाम्रो यहाँ पीपी माइनस पिए चाहियो। भिपी माइनस भिए यो त भनेको चाहिँ के हुन्छ ए इन्टु भी क्यू बाई ए हुन्छ, क्यू बाई ए हुन्छ। यो पनि क्युए बाई क्युपी बाई ए क्युए बाई ए हुन्छ यो चाहिँ। अब पीपी माइनस पिए भनेको के हो त यहाँ हामीले हेऱ्यो भने चाहिँ यति आउने भयो रो जी एचपी माइनस एचए रो जी डेल्टा एक्स साइन थीटा आउँछ यहाँबाट हेऱ्यो भने पीपी माइनस पिए हैन यो आउने भयो। योबाट हामीले चाहिँ हेऱ्यो भने अब के भयो त पीपी माइनस पीबी पनि यहाँ हामीले हेऱ्यो भने यही नै आउँछ, यहाँ चाहिँ प्लसमा आउँछ। दुईटालाई हामीले गऱ्यो भने के भयो त सी प्लस के भयो त यहाँको सी प्लस मैले ल्याएँ। अब यो सी प्लस ल्याउँछु अब हैन, यो सी प्लस के भयो त अब सी प्लसमा म चाहिँ रो सी बाई ए क्युबी माइनस क्युए ए आयो नि त, यहाँ दुईटैमा क्युबी बाई ए आयो क्युसी बाई ए क्युए बाई ए आयो। यो रो सी बाई ए भयो, रो जी एचपी माइनस एचए माइनस रो जी डेल्टा एक्स साइन थीटा ओके नि, अब प्लस रो जी डेल्टा एक्स साइन थीटा सबै भ्यालु मैले हालेँ अहिलेको हैन। पीपी र पिएको भ्यालु यहाँ हालेँ मैले, हाल्दाखेरि अब यहाँ पनि मैले के गरेँ त अब भिएलाई के गरेँ क्यूमा कन्भर्ट गरेँ, यहाँ पनि भिएलाई मैले क्युएमा कन्भर्ट गरेँ, त्यो चाहिँ ए स्क्वायर यहाँ आयो। अब यो गर्दाखेरि यहाँ यस्तो खालको इक्वेसन आयो। यो इक्वेसन यो के त सी प्लस हो, एसपी इक्वल्स के भयो त अननोन एसपी इक्वल्स एचए माइनस सी बाई जिए क्युपी माइनस क्युए माइनस डेल्टा एक्स एफ क्युए एब्सोल्युट भ्यालु अफ क्युए 2g ए स्क्वायर यो आयो। सिमिलरली सी माइनसमा मैले हेरेँ भने जेडबी इज ग्रेटर देन जेडपी छ हो नि त, जेडबी चाहिँ डाटामा लाइन त बढी छ नि त। त्यो हुँदाखेरि यहाँ पनि मैले गरेँ भने यहाँ पनि चाहिँ यस्तै खालको चाहिँ सी माइनस इक्वेसन के आयो त एचबी सबै भ्यालु सब्स्टिट्युट गर्दाखेरि एचबी प्लस सी बाई जिए क्युपी माइनस क्युबी प्लस डेल्टा एक्स एफ क्युबी एब्सोल्युट भ्यालु अफ क्युबी 2g ए स्क्वायर आए। अब सी प्लस इक्वेसन्स र सी माइनस इक्वेसन्समा हामीले चाहिँ हेर्ने हो भने सी बाई जिए एउटा छ, एउटा चाहिँ यो भ्यालु चाहिँ डेल्टा एक्स एफ 2g ए स्क्वायर छ नि त हो। यो चाहिँ मैले सी बाई जिएलाई चाहिँ सी बाई जिएलाई मैले बी भने अनि चाहिँ एफ डेल्टा एक्स 2g ए स्क्वायरलाई आर भने यहाँ के आयो त सी प्लस के भयो त यहाँ सी प्लस हाम्रो के भयो त यहाँबाट हेऱ्यो भने एचपी इक्वल्स एचए माइनस बी क्युपी माइनस क्युए माइनस के भयो त आर क्युए। सी माइनस पनि के भयो त एचपी इक्वल्स एचबी प्लस बी क्युबी माइनस क्युबी प्लस आर क्युबी। यो दुईटा के भयो त अब प्रेसरको हेरकोटमा चाहिँ क्यारेक्टरिस्टिक इक्वेसन भयो नि त। यसलाई हामीले चाहिँ अब न्युमेरिकल्ली अब कम्प्युटर अल्गोरिदमबाट सोल्भ गर्नु पर्यो। त्यसलाई सोल्भ दिस विथ कम्प्युटर युजिङ कम्प्युटर अल्गोरिदम। यहाँ त ए बी हुँदैन नि त, यहाँ त आई हुन्छ आई प्लस 1 हुन्छ हो कि त, पी हुन्छ अननोन पोइन्टलाई पी भन्ने अनि आई प्लस 1 आई प्लस 2 यसरी जान्छ नि हो कि। त्यसरी हामीले चाहिँ कम्प्युटर अल्गोरिदममा चाहिँ यसलाई हामीले चाहिँ पछि चाहिँ सोल्भ गर्नुपर्ने हुन्छ। यहाँ के भयो त सिमिलरली अब एमओसीमा नि के भयो त अब स्टेबिलिटी चाहिँ हामीले हेर्नु पर्यो। करेन्ट नम्बर सी के भनेको बी प्लस सी भनेको के हो त बी प्लस सी डेल्टा एक्स डेल्टा टी। अब सी के भन्छ सेल बी लेस देन इक्वल टु 1 हुनु पर्यो। यहाँबाट हामीले डेल्टा टीलाई चाहिँ डेल्टा एक्स चुज गरेर डेल्टा टीलाई के गर्नु पर्यो त अब डेल्टा टी चाहिँ हामीले चाहिँ डेल्टा एक्सको टर्ममा चाहिँ हामीलाई बी र सी चाहिँ हामीलाई थाहा हुन्छ। बी प्लस सी चाहिँ हामी चाहिँ डेल्टा एक्सको टर्ममा हामीले चाहिँ गर्नु पर्यो। भनेपछि यहाँ
डेल्टा टी सेल बी लेस देन इक्वल टू डेल्टा एक्स बाई भी प्लस सी। डेल्टा एक्स भने के भयो त अब हाम्रो चाहिँ डिभाइड द पाइप इन्टु एन सेगमेन्ट्स एन्ड कम्प्युट डेल्टा टी फर अल सेगमेन्ट। एन सेगमेन्ट गर्ने बित्तिकै त्यो चाहिँ डेल्टा एक्स भयो। डेल्टा एक्सको टर्ममा चाहिँ डेल्टा एक्स भनेको एल बाई एन भयो। अब यहाँ चाहिँ सबै सेगमेन्टको लागि चाहिँ मैले चाहिँ हामीले चाहिँ अब डेल्टा टी चाहिँ चुज गर्नु पर्यो। एल बाई एन भी प्लस सी होइन, भी प्लस सी। अब चाहिँ भी प्लस सी यसरी हामीले चाहिँ डेल्टा टी चाहिँ चुज गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो के भयो त मेथड अफ क्यारेक्टरिस्टिक्सको चाहिँ फाइनाइट डिफरेन्स फर्म अफ क्यारेक्टरिस्टिक इक्वेसन चाहिँ यो इन टर्म्स अफ प्रेसर एन्ड हेड। फाइनाइट डिफरेन्स फर्म अफ क्यारेक्टरिस्टिक इक्वेसन फर अनस्ट्रीम फ्लो इन पाइप्स वाटर ह्यामर प्रब्लम हो कि नि त इन टर्म्स अफ प्रेसर के अरे डिस्चार्ज एन्ड हेड। अर्को प्रेसर एन्ड भेलासिटी र प्रेसरको अर्को थियो। यो डिस्चार्ज एन्ड हेडमा चाहिँ यो चाहिँ हेर्दाखेरि फेयरली सिम्पल छ देखिन्छ हो कि नि त। यही अब अरू प्रब्लम भन्नु तिमीले चाहिँ हेर्नु पर्यो। यहाँ अब प्रब्लम के छ त भन्दाखेरि चाहिँ फलोइङ आर द गिभन 2 पोइन्ट्स ए एन्ड बी एलोङ द पाइप अफ डायमिटर। अब यहाँ कति कुराहरू चाहिँ यहाँ अब करेन्ट कन्डिसनहरू मेन्टेन नभए हुनसक्छ, तिमीले आफैले मेन्टेन गरेर प्रब्लम सल्भ गरे पनि हुन्छ। यहाँ प्रब्लममा करेन्ट कन्डिसनहरू डेल्टा टीको भ्यालुहरू चाहिँ म्यानेज नगरे पनि हुनसक्छ, त्यतिकै राख्दै हुनसक्छ। फलोइङ डेट खालि प्रब्लम मात्रै सल्भ गरेको छ कि फलोइङ डेट एन्ड डाटा आर गिभन at 2 points A and B along a pipe of diameter 20 cm carrying water। QA चाहिँ के त 0.4 मिटर क्युब पर सेकेन्ड छ, QB चाहिँ 0.45 मिटर क्युब पर सेकेन्ड छ, या चाहिँ हाम्रो चाहिँ 21.5 मिटर छ, SB हाम्रो यति छ, डेल्टा एक्स यति छ, डेल्टा टी अब यतिकै दिएको छ। वास्तवमा यहाँ हामीले चाहिँ डेल्टा टी बाई डेल्टा एक्स गरेर चाहिँ त्यो रेसियो मेन्टेन गरेर गर्नुपर्छ यो। तर यही भ्यालु जे देखायो त्यही नै भ्यालु राखेर हामी गर्छौँ। मैले एफ इक्वल्स 0.02 ए इक्वल्स 12 हाम्रो त डेल्टा टी बाई डेल्टा एक्स त हाम्रो 1/a छ नि त, त्योबाट हामीले चाहिँ म्यानेज गर्नुपर्ने हो। अब त्यो गरेँ। अब के भयो त ए इक्वल्स 1200 मिटर पर सेकेन्ड होइन। एङ्गल अफ इन्क्लिनेसन अफ पाइप विथ horizontal theta equals 1 degree using the finite difference form of the characteristic equations compute the distance at point P QP and SP निकाला भने चाहिँ T plus delta T and delta X delta C plus यसरी भयो, C minus यसरी भयो, एरिया अफ पाइप यो भयो। यसरी चाहिँ हामीले चाहिँ अब ए को दिएको छ, बी को दिएको छ हैन, बी को दिएपछि अब यहाँ चाहिँ SP इक्वल्स एच ए माइनस बी QP माइनस QA R QA C minus SP equals SB plus B QP minus QB plus R QB। अब B हामीले निकाल्नु पर्यो A by GA हामी निकाल्न सक्छौँ, R पनि हामी निकाल्न सक्छौँ। F delta X 2GDA square डेल्टा हैन होला यो A square हैन, 2GDA square डेल्टा त हैन, डेल्टा यहाँ बढी आएछ। 2GDA स्क्वायर डेल्टा त हैन, डेल्टा यहाँ बढी आएछ कि कहाँ यो डेल्टा आएछ हैन। यो चाहिँ हाम्रो चाहिँ आर भयो। आर भएपछि यहाँ चाहिँ अब आर पनि थाहा छ, यो पनि थाहा छ, बी हामीलाई थाहा छ, एसबी एचए हामीलाई थाहा छ, क्युपी क्युए हामीलाई थाहा छ, सबै भ्यालु दिएको छ। त्यही चिज आएछ फेरि, त्यही चिज आएछ। अब भ्यालुहरू हालिदिने हो सबै, त्यो भ्यालु हालेर दुईटालाई हामीले सोल्भ गऱ्यो भने क्युपी चाहिँ यति आउँछ। क्युपी चाहिँ खालि जस्ट सोल्भ गर्ने, यो चाहिँ जस्ट सिम्पल सोल्भ गर्ने, सोल्भ गरे हुन्छ। सिम्पली सोल्भ गर्ने यस्तो खालको प्रब्लमहरू चाहिँ तिमीले गर्नुपर्ने। अरूहरू पनि तिमीले चाहिँ अब उसबाट हेरेर चाहिँ गरे हुन्छ हैन। यस्तै प्रब्लमहरू यहाँ पनि यस्तै प्रब्लमहरू छ, प्रेसर र भेलोसिटीमा छ, त्यो पनि हेरे भयो। म यो हालिदिन्छु अब प्रेसर र भेलोसिटीमा यहाँ पनि। अब यहाँ हामीले हेर्यौँ भने चाहिँ अब चाहिँ हामीले के गर्दा न्युमेरिकल्ली यहाँ के भनेको छ, राइट एन अल्गोरिदम फर सिमुलेसन अफ वाटर ह्यामर प्रोसेस भनेको त्यही अहिले हाम्रो चाहिँ अनस्ट्रीम फ्लो इन पाइपको चाहिँ फाइनाइट डिफरेन्स फर्ममा जानु पर्यो प्रेसर र हेडमा हैन। युजिङ मेथड अफ क्यारेक्टरिस्टिक्स भने यहाँ चाहिँ हाम्रो मेथड अफ क्यारेक्टरिस्टिक्स फर द वाटर ह्यामर प्रब्लम द क्यारेक्टरिस्टिक इक्वेसन्स आर के हो त, सी प्लस भनेको एचपी इक्वल्स एचए माइनस बी क्युबी माइनस क्युए हैन, माइनस आर क्युए सी माइनस इक्वेसन के हो त, एचपी इक्वल्स एचबी प्लस बी क्युपी माइनस क्युबी प्लस आर क्युबी
यो वेयर b इक्वल्स a ga of delta x 2gda स्क्वायर। यस्तै यो चिजहरु तिमीहरु चाहिँ अब त्यो तिमीले चाहिँ हार्डवेयरको किताब तिमीले पढाएको छैन उसको तिमीले चाहिँ सेकेन्ड इयरमा हुँदाखेरि स्टुडरको किताब पढाएको छ स्टुडरको किताबमा चाहिँ छ यिनीहरु तिमीले हेर्यो भने हुन्छ स्टुडरको किताबमा चाहिँ तिमीले हेर्न पर्छ सबै यो चिजहरु चाहिँ जस्तो हाम्रो चाहिँ धेरै प्रयासको किताबहरु पाउँदैन हैन स्टुडरको किताबहरुबाटै चाहिँ निकालेर गरेको यो सबै मैले पनि हो यहाँ अब यो भई यहाँ अब हेर्यो भने के बताए टी छ डेल टी प्लस डेल्टा टी एक टाइम स्टेप माथि यो टाइम लाइनको भ्यालु हामीलाई थाहा छ अहिले एक्सटी डोमेन हो एक्सटी चाहिँ डोमेनमा यो पाइपको लेन्थ चाहिँ 0 यो यल छ पाइपको लेन्थ यो चाहिँ सी प्लस यो भयो अब सी माइनस चाहिँ यो भयो सी प्लस सी माइनस डेल्टा एक्स डेल्टा टी चाहिँ यो छ यो पी भनेको त अननोन पोइन्ट हो ओके नि त पी अननोन हामी त यस्तो क्यारेक्टरिस्टिक कर्व त अब यहाँ नि फेरि यसरी सी माइनस सी प्लस गरेर फेरि यहाँको निकाल्दिन्छ यहाँको नि फेरि सी प्लस सी माइनस गरेर यहाँको निकाल्दिन्छ त्यो गरेर जाने हो अब यहाँ हामी गयौँ भने चाहिँ के भयो त यहाँ हामी चाहिँ यसलाई हामीले चाहिँ अब कम्प्युटर अल्गोरिदममा हामीले गर्यो भने त के हो त यहाँ अलि यसरी लेखेर छ 0 x डेल्टा टी अब म यहाँ गएँ ल इनिशियल टाइमलाइनमा गएँ आई यो 8th पोइन्ट छ ग्रिड पोइन्ट छ यो qi -1 भयो नि त यो अब म एबी लेख्दैन के एबी ले त कम्प्युटर अल्गोरिदम सोल्भ गर्दैन नि त अल्गोरिदममा बस्दैन नि आई यो i -1 यो i भयो भने यो i -1 भयो यो qi -1 भयो यो hi -1 भयो ओके न यो hi -1 भयो यो चाहिँ qi +1 यो hi +1 यो भयो यो c प्लस c माइनस क्यारेक्टरिस्टिक यो p भयो यो p पोइन्ट हो p भने चाहिँ अननोन पोइन्ट मान्नु पर्यो यहाँ spi qpi अननोन पोइन्ट भने अब spi qpi यहाँ पनि के भयो त i इक्वल्स चाहिँ के भयो त 1 हुने बित्तिकै spi र qpi चाहिँ यहाँको चाहिँ भ्यालु चाहिँ i इक्वल्स 0 हुने बित्तिकै spi qpi अहिले यहाँ 1 माने यसलाई 0 मा 1 हैन spi र qpi यहाँको चाहिँ भ्यालु हामी निकाल्छौं हो यसरी यहाँले मिलाइहाल्यो 0 हुनु पर्ने अब यहाँ चाहिँ के भयो त अब यो qi +1 भयो यो qpi spi चाहिँ यो अननोन भ्यालु यो सबै यिनीहरु सबै नोन हो के नि त यो हाम्रो नोन अब qpi and spi आर अननोन भ्यालुज qi -1 si -1 q sub i +1 s sub x i +1 नोन भ्यालुज युजिङ इक्वेसन 1 यो इक्वेसन 1 लाई मैले चाहिँ ले भने यहाँ के भयो त spi भने के भयो त spi यो sp भनेको spi भयो ha भने के भयो त यहाँ अब si -1 भयो si -1 b qp भनेको qpi भयो अनि चाहिँ qa भनेको qi -1 भयो यसरी मैले राखे भने -r qi -1 qi -1 एब्सोल्युट भ्यालु यसरी राखे भने के भयो त मैले अब अननोन टर्म चाहिँ यतापट्टि बसिरहेछ सबै मैले के गर्छु त अब अननोन टर्मलाई एकातिर राखेर नोन टर्मलाई एकातिर मात्रै ठ्याक्क राखिदिन्छु यसरी यहाँ के भयो त अब spi इक्वल्स hi -1 प्लस qi -1 b r qi -1 अनि b qpi भने यहाँ हेर्यो भने यो spi यो i पोइन्ट को लागि चाहिँ एउटा टर्म छ यहाँको si -1 र qi -1 यहाँको मिलेर बनेको एउटा टर्म छ एउटा यो टर्म छ छैन त यो टर्म छ यसको लागि जहिले नि एउटा यहाँ एउटा टर्म हुन्छ यो h र q मा किनभने यो त b पनि सेम हुन्छ अर त r पनि सेम हुन्छ h र q मा एउटा टर्म हुन्छ त्यो टर्म चाहिँ यो टर्मलाई मैले के cp भने cp यो i को चाहिँ एउटा cp हुन्छ के जुन cp चाहिँ यो कम्प्युटर अल्गोरिदम अब सहिलो पनि अनि cp भने के हो त hi -1 qi -1 b into b minus r qi -1 एब्सोल्युट भ्यालु अफ qi -1 नोन टर्म्स हो नि मैले i भन्ने बित्तिकै एक स्टेप अगाडि गएर यो भ्यालु कम्प्युट हुन्छ आफै यही इक्वेसन लेखिरह्यो भने ओके नि त अगेन युजिङ इक्वेसन 2 c माइनस इक्वेसन के भयो त c माइनस sp sb प्लस b qp माइनस qb प्लस r qb भने spi के भयो त hi +1 b into qpi
माइनस QI + 1 प्लस R QI + 1 QI + 1 भनेपछि यहाँ HPI पनि के भयो त अब H नोन टर्म यो I पोइन्ट चाहिँ राइट साइडमा एउटा नोन टर्म छ नोन टर्मको एउटा चाहिँ क्याल्कुलेसन छ जुन चाहिँ हामीले यो फर्मुला राखिरहन सक्छौँ I = 1 भन्ने बित्तिकै I - 1 मा यो टर्म आउँछ I + 1 मा यो टर्म आउँछ जहिले यहाँ के भयो त अब यहाँ चाहिँ यसरी मैले गरेँ नि HPI भनेको त CM त्यसलाई मैले CM भने यति टर्मलाई मैले CM भने CM + B QPI यही HPI = CM + B QPI भने CM भने के भयो त राइट साइडको चाहिँ I + 1 टर्ममा चाहिँ यो टर्म चाहिँ नोन टर्म बसिरहन्छ नाउ के भयो त इक्वेसन C प्लस के भयो त C प्लस हामीले हेर्यो भने HPI = CP - B QPI भयो नि त HPI भनेको CP - B QPI भयो अब C प्लसबाट आयो अनि चाहिँ अर्को C माइनसबाट HPI के आयो त अब HPI भनेको CM + QB CP र CM हरेक ग्रिड पोइन्टको CP र CM हुन्छ इक्वेसन ठ्याक्कै हामीले बनाउन मिल्यो नि त CP र CM को इक्वेसन बनाएर हामी जान सक्छौँ हरेक इक्वेसनको आफ्नो आफ्नो CP र CM हुन्छ अब यो पोइन्टको आफ्नै CP र CM छ यो पोइन्टको आफ्नै CP र CM छ CP र CM त्यसलाई लिन मात्रै अब कम्प्युटर अल्गोरिदमबाट लिन पर्यो त्यसलाई भने CP CM आर द इक्वेसन्स अफ नोन भ्यालुज कम्बाइनिङ इक्वेसन 3 and 4 yields 3 र 4 लाई मैले चाहिँ अब 3 र 4 यो ट्रान्सफर गरेर चाहिँ मध्यबाट यो गर्ने बित्तिकै के हो त HPI मैले यहाँ चाहिँ जोडेर एभरेज गर्दा के हो त 1/2 CP + CM भयो नि त HPI भनेको 1/2 CP र CM को एभरेज हो CP र CM को चाहिँ एभरेज भयो अब QPI भनेको के हो त CP - QPI / B हो हैन B = CP - CM / 2B where CP = के भयो त HI - 1 + QI - 1 BR QI - 1 यही दुईटा इक्वेसन चाहिँ CP र CM चाहिँ हामीले दुईटा इक्वेसन चाहिँ फर्म गर्नु अब सबै इन्टिरियर पोइन्ट हामीले के गर्छौँ त अब सबै अल इन्टिरियर पोइन्ट्स सबै इन्टिरियर पोइन्ट्स चाहिँ हामीले चाहिँ यही इक्वेसन लगाएर सोल्भ गर्छौँ सबै इन्टिरियर तर एक्सटेरियर पोइन्टमा त हुँदैन नि जब चाहिँ यो बाहिरी पोइन्टमा आउँछ हामीले के गर्नुपर्छ अब यहाँ के अभाइलेबल छ यहाँ हामीले हेर्यो भने यहाँ आयो भने हामीसँग के थाहा छ त यहाँ एउटा मात्रै हामीलाई चाहिँ इक्वेसन थाहा हुन्छ के थाहा हुन्छ एउटा मात्रै इक्वेसन हामीलाई चाहिँ थाहा यहाँ यसरी गयो भने यो त हामीले यहीबाट निकालिहाल्छौँ यो पोइन्ट हामीलाई थाहा छैन हो कि नि त यो पोइन्ट हामीले चाहिँ के छ त यहाँ चाहिँ C+ इक्वेसन मात्रै छ यहाँ त एउटा C+ यहाँ C- इक्वेसनमा छैन नि त यहाँ एउटा C- इक्वेसन अभाइलेबल छ तर यहाँ दुईटा चीज अननोन छ के त Q र H हो नि त Q र H अननोन छ भने एउटा C- यहाँको बाउन्ड्री अपस्ट्रिम बाउन्ड्रीको इक्वेसन C- र अपस्ट्रिम बाउन्ड्रीको इक्वेसन हामीले युज गर्यौं भने जस्तो चाहिँ युज गर्ने के आयो त यहाँ Q र H चाहिँ हामीले सोल्भ गरे यहाँ चाहिँ जस्तै डाउनस्ट्रिममा के भयो त यो डाउनस्ट्रिम पोइन्ट हो ल यहाँ डाउनस्ट्रिम पोइन्ट हो भने के भयो त यहाँ चाहिँ Q र H चाहिँ QN र HN चाहिँ यहाँ चाहिँ अननोन छ तर यहाँ के छ त अब एउटा मात्रै C+ इक्वेसन चाहिँ अननोन छ we have only C+ इक्वेसन डाउनस्ट्रिम बाउन्ड्रीको एउटा इक्वेसन हामीलाई थाहा we should have a equation of in terms of के त Q and H in downstream boundary जस्तो रेटिङ कर्भ कति चाहिँ हाम्रो यहाँ चाहिँ अब चाहिँ के चाहिँ डिस्चार्ज हुनु पर्ने विथ रेस्पेक्ट टु टाइम यहाँ चाहिँ कति चाहिँ हाम्रो चाहिँ पम्पको स्पिड के छ पम्पको स्पिड अनुसार चाहिँ यहाँ चाहिँ डिस्चार्ज के छ कन्स्टेन्ट डिस्चार्ज छ कि यहाँ चाहिँ हाम्रो चाहिँ अब अनस्ट्री फ्लो पाइपमा चाहिँ यहाँ चाहिँ चाहिँ डेड इन छ कि हैन डेड इन भयो भने के हुन्छ यहाँ अब डेड इन छ भने डिस्चार्ज जिरो भयो अनि यहाँ चाहिँ C+ इक्वेसन छ भने एउटाले एउटा चाहिँ सोल्भ गरे यसरी चाहिँ यहाँ हाम्रो चाहिँ कन्स्टेन्ट रिजर्भयर होला हैन कन्स्टेन्ट रिजर्भयर भने H चाहिँ कन्स्टेन्ट हुन्छ H कन्स्टेन्ट हुने बित्तिकै Q लाई हामीले C- बाट Q लाई हामीले सोल्भ गर्छौं भनेपछि यहाँ अपस्ट्रिम र डाउनस्ट्रिममा चाहिँ हामीलाई के चाहियो त बाउन्ड्री इक्वेसन्स चाहियो बाउन्ड्री कन्डिसन चाहियो वी शुड ह्याभ बाउन्ड्री कन्डिसन किनभने हामीसँग एउटा मात्रै इक्वेसन नहुन्छ यहाँ C- यहाँ C+ मात्रै छ भनेपछि एउटाले दुईटा सोल्भ गर्दैन नि यहाँ एउटा बाउन्ड्री कन्डिसन चाहियो अपस्ट्रिम बाउन्ड्रीमा कन्स्टेन्ट रिजर्भयर हुनु पर्यो
कि चाहिँ स्पिड अफ द पम्प इज नोन हुनु पऱ्यो भयो नि त डिस्चार्ज नोन भएर चाहिँ पम्पको स्पिड नोन हुनु पऱ्यो यहाँ पनि अर्को एउटा चाहिँ कन्डिसन थाहा हुनु पऱ्यो के गर्नु पर्दा कि चाहिँ डाउनस्ट्रिममा एउटा चाहिँ ओरिफिस भाल्भ हुनु पऱ्यो भल्भको इक्वेसन छ त्यहाँ हो कि भल्भ हुनु पऱ्यो अथवा चाहिँ डेड इन हुनु पऱ्यो वाटर ह्यामर प्रब्लम छ भने अब भल्भमा पनि अब चाहिँ डिस्चार्ज कन्ट्रोल होला हैन त्यो चिज चाहिँ हुनु पऱ्यो त्यो भएपछि अब चाहिँ डिस्चार्जको चाहिँ ओपन अब चाहिँ फ्लो थ्रु ओरिफिसको हामीसँग इक्वेसन अन्डर रुट जीएच छ नि हो कि 2GH छ त्यो इक्वेसनबाट हामी चाहिँ क्वाड्रेटिक इक्वेसन बनाएर दुईटा इक्वेसन चाहिँ हामी सोल्भ गरेर यहाँ चाहिँ गर्नु पर्छ यहाँ र यहाँ चाहिँ चाहियो सबै तर अरू बाँकी इन्टेरियर पोइन्ट के हुन्छ त अब जति पनि बाँकी इन्टेरियर पोइन्ट छ बाँकी सबै चाहिँ यही चाहिँ कम्प्युटर अल्गोरिदमको यो फर्मले यो इक्वेसनले सोल्भ गरिदिन्छ फर्मले चाहिँ हामीलाई सोल्भ गर्छ त्यसरी हामीले गर्नु पर्यो भनेपछि पहिला सुरु हामी के गर्नु पर्छ अपस्ट्रिममा पहिला सुरु अपस्ट्रिम बाउन्ड्री कन्डिसनबाट अपस्ट्रिमलाई पहिला सुरु अनि सी माइनस इक्वेसन र अपस्ट्रिम बाउन्ड्री कन्डिसनमा के कन्डिसन छ त नि हैन त्यो कन्डिसन त्यो चाहिँ इक्वेसन युज गरेर हामी चाहिँ त्यो अपस्ट्रिमको चाहिँ पोइन्टको चाहिँ भ्यालु हामी चाहिँ क्यू र एचको भ्यालु हामी चाहिँ पहिला सोल्भ गर्छ हैन सोल्भ गर्छौँ डाउनस्ट्रिममा नै हामी चाहिँ त्यसरी नै सोल्भ गर्छौँ अनि भित्री पोइन्ट चाहिँ जम्मै कम्प्युटर अल्गोरिदम बनाएर सबै यसैबाट हामी चाहिँ सोल्भ गर्छौँ ओके न त्यसरी हामी चाहिँ सोल्भ गर्छौँ यो चाहिँ हाम्रो के भयो त अब यो चाहिँ हाम्रो भयो मेथड अफ स्ट्याटिस्टिक्स बाइ चाहिँ युजिङ कम्प्युटर अल्गोरिदम